Sangye chedan soke chanam la chanchu bon kyaso che dage jinsa gebe sanam gi dola benjira sangye dubora sho sangye chedan soke chanam la chanchu bon dani kyaso che dage jinsa gebe sanam gi dola benjira sangye dubora sho sangye chedan soke chanam la chanchu dani kyaso che Dagi jinsun gibe sanam gi dola pendira sangye rupara shu sinje tanje dewa dan devi gyu dan dembara gyuru ji dungan dan dungan gi gyu dan dhawran gyuru ji dungan me pen dewa dan mi dhawran gyuru ji nyerin chadan dan dhrawe tangyam la nevra gyuru ji apaden zave lama rimbo ji dagi jura beme denshu Karin Jimbe Gonen Jason de Kusan Tokyo Ngando Sando So Sachi Puji Jujin Mendo Hiralin Jing de Gamba Sangye Shindo Miden Bulwaye de Kon Namdo Shindo Chobra Sho Guru Buddha Bodhisattva Sapari Vadaratna Manda Puja Mega Samundra Sparana Samaye Hon Simjen Namge Sampadang Luye Jeta Jeta Vajajon Damo Deva Shiki Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरिरहेको यस विषम परिस्थिति महामारी सरुवा रोगबाट शीघ्र मुक्त भएर अन्तत्वगत बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको 12औं अध्याय परिच्छेद को धम्म देशनालाई लिएर हामी आइरहेका छौं। जुन परिच्छेदमा धम्मको खोज भन्ने यस्तो एउटा नाम उल्लेख गरिएको छ। त्यही खोजीमा हामी अहिले त्यस सम्बन्धमा अध्ययन र केही ध्यानका साधनाहरूको बारेमा पनि हामी कुरा गर्दैछौँ। र धम्म साधना गर्दाखेरि सबभन्दा पहिला गोत्र रे हैन, हामीमा गोत्र छ कि छैन, प्राकृतिक गोत्र छ कि छैन रे। हामीमा प्राकृतिक गोत्र हैन, त्यो त्यस्तो एउटा गोत्र हो जुन गोत्रको आधारबाट अनि परिपुष्ट गोत्र तयार पारेर 6 पारमिताको साधनालाई अपनाएर 4 मार्गको खुड्किला पूरा गरेर अनि व्यक्तिले चाहिँ अशेष मार्ग 5औं मार्गमा सम्मा सम्बुद्धिज्ञान लाभ गर्छ भनिन्छ। हामीले गोत्रको बारेमा सुरुमै केही कुरा गरिसक्यौं। त्यसपछि गएर शरणागति बुद्ध धम्मसँगको शरणमा जानुपर्ने विषयको बारेमा पनि चर्चा भइसक्यो। त्यसपछि गएर सारा समस्या जति पनि समस्याहरू छन् सबै समस्याको चाहिँ समाधान हुने बिन्दु चाहिँ बुद्ध भूमि हो भन्ने कुरा पनि हामीले बुझ्यौं। र त्यो बुद्ध भूमि प्राप्त गर्नको लागि 6 पारमीको चाहिँ साधना गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौं। त्यसको साथसाथमा अरूलाई मद्दत दिनको लागि 4 किसिमका विषयलाई अपनाउनु पर्छ भन्ने कुरा पनि हामीले गर्यौं। र यस पछाडि अनि हामीले चाहिँ मार्ग र भूमिको बारेमा चर्चा गर्ने क्रममा छौं। त्यसमध्ये मार्गको बारेमा बुद्ध भूमि प्राप्त गर्नको लागि 4 वटा मार्गको खुड्किला पूरा गर्नुपर्ने हुन्छ र 5औं मार्ग स्वयं बुद्ध भूमि हो। 4 वटा मार्ग सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग,
यी तीनटा खुर्केलाको बारेमा लगभग हामीले चर्चा गरिसक्यौँ। अब चौथो मार्ग चाहिँ भावना मार्गको बारेमा चर्चा गर्नेछौँ, जसको बारेमा हामीले हिजो थोरै मात्रै चस्स छुएका मात्रै थियौँ भावना मार्गको बारेमा। आज हामी त्यसलाई अलि विस्तृत रूपमा जाने। अब यहाँ जस्तै कि हामीले 6 पारमितामा ध्यान पारमिता भन्दाखेरि त्यो ध्यानले चाहिँ समथसँग बढी सम्बन्ध राख्छ। प्रज्ञा पारमिता भन्दाखेरि त्यसले चाहिँ विपස්සनासँग बढी सम्बन्ध राख्छ, हैन। अब यो भावना मार्गमा पनि धेरै जसो समर्थहरूसँग चाहिँ बढी सम्बन्ध राख्ने मार्ग हो। विपස්සना पनि हुन्छ यहाँ। र यो भावना मार्गमा चाहिँ समर्थसँग बढी सम्बन्ध राख्ने भएकोले लौकिक मार्गको पनि यहाँ व्याख्या गरिएको हुन्छ। लौकिक मार्ग दुईटा मार्ग छन्, लौकिक लोकोत्तर, हैन। भगवानको सम्यक मार्गलाई चाहिँ लोकोत्तर भनिन्छ। लोकोत्तर भनेको लोकबाट माथि पुग्ने। लौकिक मार्ग भनेको जतिसुकै साधना गरे तापनि लोक संसारभित्रै पर्ने। त्यो ध्यान पनि संसारभित्रै पर्छ, ध्यानबाट प्राप्त हुने फल पनि संसारभित्रै पर्छ। तसर्थ त्यसलाई लौकिक ध्यान मार्ग भनिन्छ एउटा। अर्को चाहिँ लोकोत्तर ध्यान मार्ग भनिन्छ, जसले चाहिँ संसारबाट बाहिर निकाल्छ त निर्वाण पुर्याउँछ। त्यसलाई चाहिँ लोकोत्तर भनिन्छ। र हिजो हामीले थोरै मात्रै भावना मार्गको बारेमा थोरै मात्रै हामीले कुराहरू र भावना मार्गको चाहिँ पहिचान के हो त भन्दाखेरि, हैन, विशेष किसिमको ध्यान रे दर्शन मार्गलाई प्राप्त गरिसकेको ध्यान होला सायद यहाँ। त्यसलाई विशेष किसिमको ध्यानलाई भावना गरेर लाने मार्ग रे। विशेष किसिमको ध्यानलाई भावना मार्ग भएकोले भावना मार्ग। सामान्यतया भावना भनेको के हो भन्दाखेरि, भावना भनेको चाहिँ बानी पार्नु रे। बानी पार्नु, निरन्तर बानी पार्नु। इङ्ग्लिसमा फ्यामिलियराइज भनिन्छ। निरन्तर बानी पार्नु, त्यसतर्फ निरन्तर बानी पार्नुलाई भावना भनिन्छ। भोट पासमा गोम पे लाम, हैन, भावना मार्ग गोम लाम। गोम भनेको चाहिँ बानी पार्नु, निरन्तरता बानी पार्नु त्यसतर्फ। तसर्थ अहिले पनि मैले भनिहालेँ, समथ ध्यानसँग बढी सम्बन्ध राख्छ भावना मार्गले। त्यसैले यो समथ ध्यानको मार्ग पनि दुई किसिमका छन्, लौकिक मार्ग र अनि लोकोत्तर मार्ग। यी 5 मार्गमध्ये सम्भार, प्रयोग, दर्शन, भावना, अशिष्य मार्गमध्ये दर्शन मार्ग चाहिँ लौकिक मार्गबाट प्राप्त गर्न सकिन्न। दर्शन मार्ग चाहिँ कुनै पनि हालतमा सम्यक मार्गबाट मात्रै सम्भव हुन्छ। दर्शन मार्ग, हैन। अब अशिष्य परेर तसर्थ अब अहिले हामी लौकिक भावना मार्गको बारेमा बिस्तारै बिस्तारै अध्ययन गर्दैछौँ, हैन। अब लौकिक भावना मार्ग भनेको चाहिँ भगवानको मार्गमा पनि यसलाई अपनाइन्छ। सम्यक मार्गबाट भन्दा बाहिरका अन्यहरूले पनि यसलाई अपनाएका हुन्छन्। यो दुवैले अपनाउने मार्ग हो। एक किसिमले भनियो भने भगवानको सम्यक मार्गमा लागेका साधक साधिकाहरू र अन्य मार्गमा लागेका साधक साधिकाले जब उनीहरूले भावना मार्गको ध्यान गर्छन्, सँगसँगै जाने जस्तो हो। केही हदसम्म सँगसँगै जाने हो। त्यहाँ सँगसँगै गइन्छ केही हदसम्म। सँगसँगै गरेर जब ब्रह्मलोक पार गरिन्छ तब पनि सँगसँगै गइन्छ। आकाशनान्त यातना पार गरिन्छ अझै पनि सँगै रहन सक्छ। विज्ञानान्त यातना पार गरिन्छ अझै पनि सँगै रहन सक्छ।
आकिञ्चन यातन पार गरिन्छ अझै पनि सँगै गइरहेको हुन्छ। र नाभ नैवसँग यातनसम्म पुग्दासम्मको अवस्थासम्म सँगसँगै जान सक्छ यो मार्ग। र नाभ नैवसँग यातनबाट चाहिँ छुट्छ। जसले लौकिक भावना मार्गमै सीमित रहेर ध्यान गरेका छन् भने, साधना गरेका छन् भने उनीहरू नाभ नैवसँग यातनसम्म हो, त्यहाँबाट उनीहरूको बाटो टुङ्गियो, त्यहीँसम्म मात्रै हो। र यो भावना मार्गमा ध्यानलाई लिएर अगाडि बढ्नेहरू चाहिँ नाभ नैवसँग यातनलाई पनि होइन नागेर जानुपर्ने हुन्छ। कहाँ जाइन्छ त? निर्वाणमा। त्यो कुरा। त्यसकारण तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो लौकिक भावना मार्ग फेरि लोकोत्तर भावना मार्गको लागि नभई नहुने हो। फेरि लोकोत्तर भावना मार्गको खुट्टा भनौँ कि पाउ भनौँ कि होइन, त्यसको आधार भनौँ कि त्यो लौकिक भावना मार्गमै टिकेर अनि त्यो प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले श्रावकको लागि, महायानको लागि, बद्रियानको लागि पनि यो लौकिक भावना मार्ग नितान्त जरुरी छ। किनकि लोकोत्तर मार्ग चाहिँ त्यसको आधारबाट चाहिँ त्यसलाई टिकेर चाहिँ प्राप्त हुने गर्दछ। र यो कुरालाई मनन गर्दै अब तर लौकिक मार्गबाट दर्शन मार्ग त प्राप्त हुँदै हुँदैन होइन। दर्शन मार्ग प्राप्त हुनलाई त लोकोत्तर नै चाहिन्छ, सम्यक मार्गबाटै जानुपर्ने हुन्छ। हो त्यो। अब लौकिक भावना मार्ग विपස්සनालाई नअप्नाइकन, भन्नुको तात्पर्य सम्यक मार्गलाई नअप्नाइकन मात्र लौकिक भावना मार्ग गर्ने हो भने त्यसको प्रतिफल, त्यसबाट प्राप्त हुने फल भने ब्रह्मलोक र अरूप धातु लोक भनिन्छ। त्यसलाई एक किसिमले निराकार लोक पनि भनिन्छ, एक किसिमले अरूप धातु पनि भनिन्छ। त्यही दुईटा प्राप्त गर्ने हो। लौकिक भावना मार्गको साधनाबाट भोलि गएर प्राप्त हुने फल भनेको ब्रह्मलोकको चोला र अनि निराकार लोकको चोला प्राप्त गर्ने हो। तसर्थ यो लौकिक भावना मार्ग चाहिँ भगवानको मार्गमा पनि यसलाई अपनाइन्छ, नअप्नाइ नहुने कुरो हो। त्यसकारण अब यसको पहिचान के हो त? लौकिक भावना मार्गको लक्षण, यसको पहिचान के हो त रे? यहाँ के भन्नु छ भने ध्यानको हैन, समाधि ध्यानको अथवा उपचार समाधि ध्यान अथवा ध्यानको समाधि ध्यानको उपचारबाट हामी हिजो पनि हामीले भनेको नि, यो समर्थक ध्यान दुईटा, एउटा चाहिँ उपचार ध्यान, एउटा अर्पणा ध्यान। सन्तेनकी निर्दोक, सन्तेनकी मुइसी रे। निर्दोक भने चाहिँ उपचार ध्यान अनि मुइसी भने अर्पण ध्यान हैन। अब यहाँ लौकिक भावना मार्गको पहिचान भनेको चाहिँ ध्यानको उपचारबाट वा उपचार ध्यानबाट हैन, अनि उपचार ध्यानबाट अनि उच्च धातु भनेको रूप धातु र अरूप धातु, ब्रह्मलोक र निराकार लोकलाई उच्च धातु भनिन्छ। यहाँ संसारभित्रको सबभन्दा माथिल्लो स्तर हो त्यो हैन। उपचार ध्यानबाट उच्च धातुको हैन मार्गमा भावना गर्ने समाधि नै यसको लक्षण हो। उपचार ध्यानबाट उच्च धातुको
उच्च धातुमा पुग्ने मार्गको भावना गर्नु नै यसको चाहिँ पहिचान हो। बुझ्नु भने के उपचार र अर्पण भने यो समथा ध्यानको भाषाहरू हो। यो टेक्निकल ल्याङ्ग्वेज भन्छ हामीले यसलाई। उपचार ध्यान अनि अर्पणा ध्यान भन्ने हुन्छ। उपचार ध्यानले चाहिँ त्यहाँ पुर्याउने काम गरिदिन्छ। जब त्यहाँ पुगिसकेपछि त्यहाँको जुन प्रतिफल फल प्राप्त हुन्छ नि त्यो फलरूपी ध्यानलाई चाहिँ अर्पणा ध्यान भनिन्छ। पुर्याउने ध्यानलाई चाहिँ उपचार ध्यान भनिन्छ है। यो तपाईँले फेरि यो भाषामा अलिकति अल्झिएला, त्यसकारण यो अलिकति भाषा पनि अलिकति बुझिराख्नु होला। त्यसकारण यो लौकिक भावना मार्गको लक्षण भनेको चाहिँ हैन, लौकिक भावना मार्गको लक्षण भनेको चाहिँ उपचार ध्यानबाट उच्च धातुमा, उच्च लोकमा अथवा माथिको लोकमा पुर्याउने मार्ग ध्यानको मार्ग हो हैन। यसको चाहिँ पहिचान भनौँ न किसिमले। तसर्थ हामीले अहिपछि भन्दाखेरि चाहिँ हैन ध्यान पारमिता प्रज्ञा पारमिता भन्छौँ नि हामीले। 6 पारमिता भित्रको ध्यान पारमिता प्रज्ञा पारमिता, विशेष गरेर ध्यान पारमिता चाहिँ समथसँग बढी सम्बन्ध राख्छ र प्रज्ञा पारमिता चाहिँ विपස්සना ध्यान हो। प्रज्ञा पारमिताको ध्यान चाहिँ विपස්සनासँग बढी सम्बन्ध राख्छ हैन। त्यसो भएकोले त्यो समथा ध्यान भएपछि मात्रै हामीमा विपස්සना ध्यान आउने सम्भावना रहन्छ। समथा ध्यानले नै विपස්සना ध्यानलाई टिकाउने हो। त्यसैले विद्वानले भन्नु भएको छ सबभन्दा पहिला समथा ध्यानलाई कायम राख्न सक्नुपर्छ, त्यसप्रति सक्षम हुन सक्नुपर्छ, त्यसको निपुणतामा आफू सक्षम हुनु पर्यो। भएपछि अनि विपස්සना ध्यान त्यहाँबाट सुरु हुन्छ। अनि त्यो विपස්සना ध्यानले क्लेशलाई जरीदेखि उखेलेर फ्याँकिदिन्छ, अज्ञानतालाई जरीदेखि फ्याँकिदिन्छ। त्यसैले अब समथा ध्यान त्यसले गर्छ जो व्यक्ति सांसारिक आसक्तिबाट चाहिँ विरक्त हुन्छ हैन। जिक्ने छक्पा मेला मुनगै डुब सांसारिक आसक्तिलाई नै सर्वस्व ठान्नेहरूले समथा ध्यान गर्न सक्दैन। काम छन्द आदि कुराहरूप्रति सर्वस्व ठान्नेहरूले समथा ध्यान गर्न सक्दैन। त्यसकारण यो काम धातुप्रतिको आसक्ति उम्कन चाहनेहरू र उम्किनेहरूले मात्रै समता ध्यान गर्न सक्छन्। काम धातुप्रतिको आसक्ति, शरीरप्रतिको आसक्ति हैन, अन्य चिजबिजहरू अन्य व्यक्तिहरूप्रतिको आसक्ति र यस्ता आसक्ति छोटकरीमा भन्यो भने पञ्चकाम गुणप्रतिको आसक्तिमा चुरुलमा डुबेर बसिरहेका र बस्न चाहनेहरूले समता ध्यान गर्न सकिन्न। जो व्यक्ति पञ्चकाम गुणप्रतिको आसक्तिप्रति दिक्क मान्छ, उद्वेग मान्छ, वैराग जाग्छ, त्यहाँबाट निस्कन चाहन्छ, र त्यस्ता व्यक्तिहरूले मात्रै समता ध्यान प्राप्त गर्न सक्छन् रे। अनि त्यो समता ध्यान प्राप्त भएपछि अनि विपස්සना ध्यानलाई पनि अपनाएर समतालाई आधार बनाएर विपස්සनालाई त्यो माथि रहेको आश्रित बनाएर आधार र आश्रित सँगसँगै लिएर जानुपर्ने हुन्छ हैन। त्यसो भएकोले अब यो लौकिक समता ध्यानको बारेमा पनि के लौकिक भावना मार्गको बारेमा पनि अहिले हामी विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। त्यो भनेको तात्पर्य यो लौकिक भावना मार्ग चाहिँ कस्तो किसिमको व्यक्तिको चोलामा उत्पन्न गर्न सकिन्छ हैन। लौकिक भावना मार्ग कस्तो किसिमको व्यक्तिको चोलामा जीवनमा पाउन सकिन्छ त
हो त्यो भनेको। अब अनि यो लौकिक भावना मार्ग कस्तो किसिमको मनमा टिकेको हुन्छ हैन, त्यहाँ टिकाउने मनस्सिकारहरू चाहिँ के कस्ता हुन्छन्, कति किसिमको मनस्सिकारहरू चाहिन्छ, त्यसले के काम गर्छ भन्ने कुराहरू विस्तृत जानकारी अब हामी बिस्तारै बिस्तारै दिनेछौँ। तसर्थ सबभन्दा लौकिक भावना मार्ग चाहिँ मान्छेको चोलामै पाउनुपर्ने हुन्छ भन्ने एउटा धारणा पनि छ। मान्छेको चोला मात्रै नभएर काम धातु अन्तर्गत पर्ने स्वर्गलोक, काम धातु अन्तर्गत पर्ने स्वर्गलोक त्यो छवटा छन्। चतुर्महाराजिक लोक एउटा, इन्द्रलोक एउटा, याम भन्ने लोक एउटा, तुषिता भन्ने एउटा, अनि पर के अरे निर्माण रति भन्ने एउटा, परनिर्मित बसवर्ती भन्ने एउटा गरेर छवटा स्वर्गलोकमा जन्मेका देवताहरूले समेत लौकिक भावना मार्ग उत्पन्न गर्न सक्छन् हैन। मान्छे सबैले सक्दैन, फेरि उत्तर कुरुद्वीपमा जन्मेका मान्छेहरूले अलि सक्दैनन्। पूर्व विदेह, पश्चिम अपर गोदनिया र दक्षिण जम्बुद्वीप, त्यसमध्ये पनि जम्बुद्वीपका व्यक्तिहरू छ। अब उत्तर कुरुद्वीपका व्यक्तिमा त ध्यान प्राप्त हुन्छ कि हुँदैन भन्दाखेरि अभ्यास गरेर चाहिँ हुँदैन। र कुनै यस्तो बेला पनि आउँछ, त्यहाँका व्यक्तिहरूले समता ध्यान, जस्तो त्यहाँ एउटा कुरो छ, जब यो विश्व एकपल्ट प्रलय हुँदाखेरि त्यहाँका व्यक्तिहरू कहाँ जान्छन् त भन्दाखेरि जाने त माथि हो, तलतिर सबै प्रलय भइसक्छ। त्यो माथि जाने कसरी जाने त भन्दाखेरि त्यहाँ फेरि समता ध्यानको प्राप्ति नभइकन माथि जान सक्दैन। त्यस्तो बेलामा चाहिँ एउटा प्राकृतिक रूपले त्यो पाउने पनि त्यस्तो हुन्छन्। अब त्यसमा हामी अलि पछि पढौँला। जे होस्, समता ध्यान प्राप्त गर्ने चोला चाहिँ र 3 द्वीपको चाहिँ मान्छेको उत्तर कुरुद्वीपलाई छोडेर अनि बाँकी 3 द्वीपका मान्छेको चोला र काम धातु अन्तर्गत पर्ने 6 किसिमका स्वर्गलोकका देव चोला, यी चोलाहरूमा लौकिक भावना मार्ग उत्पन्न हुन सक्छ रे हैन। अब मान्छेको चोला पनि या त पुरुष हुनु पर्यो या त स्त्री हुनु पर्यो। पुरुष र स्त्रीमा मात्रै यो पैदा हुन्छ र पुरुष र नारी बाहेक अन्य पनि छ नि, नपुंसकी भन्ने छ नि, त्यस्तैहरूमा चाहिँ अलि गाह्रै हुन्छ रे भनेको छ। तसर्थ नपुंसक भनेको चाहिँ के हो त? पुरुष पनि होइन, स्त्री पनि होइन, त्यसलाई चाहिँ के भनिन्छ? नपुंसक भनिन्छ। अब नपुंसक भनेको चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि नपुंसक भनेको चाहिँ आइपछि त हामीले अब हिजरा पनि भन्ने गरेका छन् है, हिजरा भन्छन्, नपुंसक भनिन्छ। त्यस्तोमा पनि त्यस्ताहरूमा चाहिँ यो लौकिक भावना मार्ग पैदा हुन गाह्रो हुन्छ रे हैन। अब एउटा नपुंसक चाहिँ पहिलेदेखि लिङ्ग नै नभएको त्यस्तालाई पनि नपुंसक भन्छन्। एउटा नपुंसक चाहिँ पहिला लिङ्ग स्त्री पुरुष लिङ्ग कुनै भएको, पछि फेरि त्यसमा चाहिँ विभिन्न कारणले त्यो चाहिँ अयोग्य हुन पुगेकोलाई पनि नपुंसक भन्दछन् हैन। त्यसकारण उत्तर कुरुद्वीपका व्यक्तिहरूमा चाहिँ
वैराग नजाग्ने भएकोले समता ध्यान पाउन गाह्रै हुन्छ हैन। लौकिक भावना मार्ग उत्पन्न हुन गाह्रै हुन्छ उत्तर कुरुद्वीपका। त्यस्तै नपुंसकहरूमा पनि गाह्रै हुन्छ। अनि माथिल्लो धातुका ब्रह्मलोक र निराकार लोकमा पनि तीनवटा देवताहरूमा उत्पन्न हुन गाह्रो हुन्छ। त्यो भनेको के त भन्दाखेरि चाहिँ एउटा संज्ञा नभएका देवलोक भनिन्छ अरे। संज्ञा नभएका, संज्ञा भनेको चाहिँ अब सोच्ने क्षमता, यो चाहिँ चौथो भूमिको ब्रह्मलोकको एउटा अंशमा पर्छ अरे। चौथो ध्यान भूमिको ब्रह्मलोकको एउटा अंशमा पर्छ अरे। त्यो यस्तो लोक हो रे कि त्यहाँ जन्मदाखेरि होस सहित भएर जन्मने, त्यसपछि पुरै बेहोस भएर बस्ने र मर्ने बेलामा फेरि होस सहित होस जागेर मर्नुपर्ने भनेपछि त्यो बिचमा त के पनि हुनेवाला छैन, सबै बेहोसको अवस्थामा बित्ने भयो। त्यस्तो एउटा लोक पनि छ अरे। त्यहाँकालाई यो मार्ग उत्पन्न हुन सक्दैन अरे भनिन्छ हैन। हो त्यो भयो। अनि ब्रह्मलोककै महाब्रह्म देवलोक छ। ब्रह्मलोककै महाब्रह्म भन्ने एउटा चाहिँ देवता छ। त्यसको चोलामा पनि यो उत्पन्न हुँदैन अरे। त्यसको चोलामा किन उत्पन्न हुँदैन अरे? त्यसमा चाहिँ एउटा मिथ्या दृष्टि हुन्छ अरे। त्यो महाब्रह्म भन्नेले चाहिँ हैन, उसको एउटा चाहिँ एउटा धारणा के हुन्छ भन्दाखेरि संसार मैले रचना गरेको, मैले बनाएको हो भन्ने एउटा धारणा हुन्छ अरे हैन। संसार त कर्मले बनेको हो नि त हो, तर उसले चाहिँ मैले बनाएको भन्ने एउटा त्यहाँ धारणा हुन्छ अरे। त्यो मिथ्या दृष्टि, त्यो मिथ्या दृष्टिले गर्दाखेरि उसमा पनि यो भावना मार्ग उत्पन्न हुन गाह्रो हुन्छ अरे। महाब्रह्मको चोलामा पनि गाह्रो हुन्छ अरे हैन। हो त्यो भयो। अनि त्यसपछि निराकारको सबभन्दा माथिल्लो स्थान नाभ नैव संज्ञायतन भन्ने एउटा अवस्था छ। त्यहाँ पनि यो भावना मार्ग पैदा हुन गाह्रो हुन्छ। लौकिक भावना मार्ग पैदा हुन गाह्रो, किनभने कि लौकिक भावना मार्ग पैदा हुनुको लागि तल्लोलाई दोष, माथिल्लोलाई प्रणीत देख्नुपर्ने हुन्छ। तल्लो भुवनहरूलाई, तल्लो चोला, तल्लो भुवनलाई चाहिँ कमजोर भएको थाहा पाउन सक्नु पर्यो। त त्यसको तुलनामा माथिल्लो भुवनहरूमा चाहिँ राम्रो, शुभम, सुगम भएको थाहा पाउनुपर्छ। तर भव संसारको उच्च कोटिको सबभन्दा माथिल्लो भव संसारको माथिल्लो अवस्था जुन नाभ नैव संज्ञायतन भनिन्छ, त्यो ठाउँबाट चाहिँ माथि हेर्न उसले सक्दैन। उसको त्यहाँसम्म मात्रै हो। त्यसकारण त्यो माथि अब ऊ रहेको उसको जीवनभन्दा माथिल्लो चोलालाई उसले राम्रो हेर्न पनि हुन्छ यो भावना मार्ग पैदा गर्नको लागि। तर त्यो त्यसमा हुँदैन, किनकि त्योभन्दा माथिल्लो त उसको लागि छैन। त्यसैले यो देवताकै चोला भए तापनि सङ्गी नभएका देवता, महाब्रह्म र अरूप धातुको माथिल्लो चोलामा जन्मेका यी तीन किसिमका देवताहरूको चोलामा पनि भावना मार्ग उत्पन्न गर्न सकिन्न अरे। हो त्यो भयो। त्यसकारण तपाईँले बुझ्नुभयो, यो लौकिक भावना मार्ग पैदा गर्नको लागि के हुनुपर्छ त दिमागमा भन्दाखेरि तल्लो लोकमा यो गल्ती छ, यो समस्या छ, माथिल्लो लोकमा यो राम्रो छ, सुगम छ, शुभ छ भनेर हेर्नु पनि हुन्छ। जस्तै काम धातुबाट रूप धातुमा जाने हो भने काम धातुमा चाहिँ यहाँ आयु छोटो छ, यहाँ चिन्ता छ हैन,
यहाँ रिसहरू आइरहन्छ, निन्द्राहरू आइरहन्छ, त्यो सबै काम धातुको दोष भयो। अब रूप धातुमा के छ त? त्यहाँ आयु लामो छ, त्यहाँ चिन्ता छैन, रिस आउँदैन, निन्द्रा भन्ने छँदै छैन भने त्यहाँ सुगम भयो नि त। यहाँभन्दा त्यहाँ सुगम भयो नि त। त्यस्तो खालको हुनुपर्छ। अनि यसलाई छोडेर त्यहाँ पुग्नुको लागि चित्त त्यसतर्फ झुकाएर ध्यान गर्नुपर्ने हुन्छ। अब यसलाई भोट भाषामा सिरा किन्न पाउँदैन। सिरा किन्न शिव त राख्पा, माथिकोलाई सानो हेर्ने, तलकोलाई अलिकति कठिन रूपमा हेर्ने खालको सोच आउनुपर्छ। त्यस्तो सोच पाएर लिएर अनि यो सातवटा मनस्सिकारहरूलाई अप्नाएर अनि काम धातुलाई त्यागेर रूप धातुमा जान्छ। रूप धातुमा पनि 4 भुवन छन्। त्यसकारण त्यागेर द्वितीय ध्यान भूमिमा जानको लागि प्रथम ध्यान भूमिका दोषहरू देख्नु पर्यो। द्वितीय ध्यान भूमिमा सुगम देख्नु पर्यो। फेरि द्वितीय ध्यान भूमिबाट त्यागेर तृतीयमा जानलाई ध्यान भूमिका दोषहरू देख्नु पर्यो। तृतीय ध्यान भूमिका त्यहाँका सद्गुणहरू, त्यहाँको सुगमहरू देख्नु, राम्रो पक्ष हेर्नु पर्यो। फेरि तृतीय ध्यानबाट चतुर्थ ध्यान भूमिमा जानको लागि तृतीय ध्यानको दोष देख्नु पर्यो। अनि चतुर्थ ध्यानको चाहिँ राम्रो पक्ष देख्नु पर्यो। चतुर्थ ध्यान भूमिबाट चाहिँ अब अरूप धातुमा जानु रूप धातुको दोष देख्नु पर्यो। अरूप धातुको चाहिँ राम्रो पक्ष यसो यसो किसिम जाने हो नि त, होइन? जबसम्म तपाईँ त्यो ठाउँ छाड्ने, त्यो चोला छाड्ने हो भने त्यो चोलाको गल्ती जबसम्म देख्नु तबसम्म तपाईँले त्यसलाई छोड्नु त सक्दैन। त्यहाँ केही न केही खोट गल्ती देखेको हुनपर्छ, तब मात्रै हामीले त्यसलाई छोड्न सकिन्छ। यतिकै छोड्छु भने छोड्न सकिँदैन नि त। त्यसरी यो लौकिक भावना मार्गले चाहिँ यस्तो किसिमले यो शैलीबाट चाहिँ गइरहेको हुन्छ, होइन? अब यो थियो कस्तो व्यक्तिको चोलामा लौकिक भावना मार्ग पैदा हुन सक्छ त अरे भन्ने कुरा हामीले बुझ्यौँ, होइन? अब कस्तो किसिमको मनमा, चित्तमा यो लौकिक भावना मार्ग टिक्छ त? अब यहाँ मनको कुरा आयो। फेरि कस्तो किसिमको मनमा यो लौकिक भावना मार्ग, ध्यान मार्ग टिकेको हुन्छ त अरे भन्दाखेरि 8 समापत्ति ध्यानमा यो टिकेको हुन्छ। 8 समापत्ति ध्यान प्राप्त गरेको मनमा यो भावना मार्ग टिकेको हुन्छ। बुझ्नुभयो नि के? 4वटा ब्रह्मलोक, 4वटा निराकार लोक गरेर 8 भयो। ब्रह्मलोक र निराकार लोक अथवा अरूप धातुमा पुर्याउने जुन चाहिँ एउटा चाहिँ छ समाधि भनेको त्यसलाई अब यताबाट चाहिँ यहाँ के भनिन्छ, यसलाई चाहिँ समापत्ति भनिन्छ। समापत्ति ध्यान, होइन? समापत्ति ध्यान यी भावना मार्गहरू चाहिँ भन्नुको तात्पर्य त्यो ध्यान प्राप्त गरेको मनमा मात्रै यी भावना मार्गहरू चाहिँ टिकेका हुन्छन्। त्यो समापत्ति ध्यानमा टिकेका हुन्छन्। त्यसपछि अब मनस्सिकार आयो। यो धेरै एकदमै बुझ्नुपर्ने कुरा। मनस्सिकार भनेको चाहिँ अब साँच्चै अब गर्नुपर्ने साधना, होइन? जस्तो काम धातुबाट रूप धातुसँग पुनलाई तपाईँले 7वटा मनस्सिकारलाई अभ्यासमा उतार्नुपर्छ। 7वटा अभ्यासमा उतारेर 9 किसिमका चित्तलाई एकाग्रत गर्ने उपायहरूलाई अपनाएर 7वटा मनस्सिकारलाई चाहिँ साधनामा उतारेर अनि अभ्यास गरेपछि अनि काम धातुबाट तपाईँको शरीरभरै काम धातुकै शरीर चित्तमा गोत्र परिवर्तन हुन्छ। काम धातु चित्तबाट अनि रूप धातुको चित्तमा रूपान्तरित हुन्छ। चित्त चाहिँ काम धातुबाट रूप धातुमा रूपान्तरित भएर जान्छ। तसर्थ अब यो मनस्सिकार, होइन, को बारेमा अब हामी यहाँ कुरा गर्नेछौँ, होइन? उपचार ध्यान भनेको के हो, होइन? अर्पण ध्यान भनेको के हो, त्यसमा के कतिवटा फरकहरू छन्, होइन? फाँटहरू कति हुन्छन् भन्ने बारेमा हामी चर्चा गर्नेछौँ, होइन? त्यसकारण सबभन्दा पहिला यहाँ 7वटै मनस्सिकार चाहिँ उपचार ध्यानहरू हुन्।
सातौँ चाहिँ होइन, जस मतलब मनस्यकार ध्यान चाहिँ उपचार ध्यानमै राखिन्छ। अब यी मनस्यकार ध्यानहरूमा चाहिँ होइन कसरी चाहिँ मनस्यकार गरेर ध्यान गरिन्छ त भन्दाखेरि, कसरी मनस्यकार सातवटा मनस्यकारको ध्यान गरिन्छ त भन्दाखेरि छोटकरीमा भन्ने हो भने अब यो कल्याण मित्र गुरुको सत्सङ्ग त हुनैपर्छ। कल्याण मित्रको आज्ञा अनुसार नै साधक साधिकाले ध्यानमा जुट्नुपर्ने हुन्छ होइन। अब कल्याण मित्र पनि ध्यानको सम्बन्धमा पोख्त भएका, ध्यानको सम्बन्धमा आफूले पनि ध्यान गरेका होइन, अनुभूति बटुलेका त्यस्ता खालका ध्यान सम्बन्धी धेरै कुरा जानकारी पाएका, ध्यान प्राप्त भएपछि यो सङ्केत देखा पर्छ भन्ने कुरा राम्रोसँग थाहा पाएका त्यस्ता कल्याण मित्रको छत्र छायामा रहेर चाहिँ अनि साधक साधिकाले ध्यान गर्नुपर्छ अरे। र त्यसरी ध्यान गर्दाखेरि चाहिँ अनि सबभन्दा पहिला कल्याण मित्रले आफ्नो ध्यान गर्ने विद्यार्थीको बानी व्यवहार हेर्छ। शारीरिक बानी व्यवहार, मानसिक बानी व्यवहार, यो सारा व्यवहार उसले थाहा पाउनु पर्छ। कसले? कल्याण मित्रले। त्यो व्यक्ति कस्तो बानी व्यवहारको हो? रिस बढी आउने बानी व्यवहार हो कि लोभमूलक चेतना बढी आउने बानी व्यवहार भएको हो कि मोहमूलक चेतना बढी आउने बानी व्यवहार भएको व्यक्ति हो कि, त्यो व्यक्तिलाई ख्याल राखेर कल्याण मित्रले तपाईलाई कर्म स्थान दिन्छ। कर्म स्थान भनेको चाहिँ चित्तलाई टिकाउने ठाउँ। अहिले हाम्रो चित्त त कहाँ पाए जहाँ पाए छ नि त। अहिले हाम्रो मन भनेको चाहिँ पशुपतिको साँडे जस्तो हो नि त। पशुपतिको साँडे असन इन्द्रचोकमा ल्याएर छोडिदियो भने त्यहाँ तरकारी बेच्न राखेको पसलहरूमा उसले सोध्दैन यो कसको पसल, यो कसको पसल भनेर सोध्दैन। नसोधिकन त्यहाँ पनि मुख लाउँछ, त्यहाँ पनि मुख लाउँछ, जहाँ पनि मुख लाएर हिँड्छ। त्यस्तै अहिले हाम्रो मन पनि पशुपतिको साँडे जस्तै हो। स्थिर छैन, एउटा ठाउँमा बस्न सकिरहेको छैन। तर हामी यतिकै बस्दाखेरि त मन थिर भए जस्तो हुन्छ। वास्तवमा मन थिर भएको हुँदैन। मन त तीव्र गतिमा भागिरहेको हुन्छ। त्यो तपाईँलाई थाहा नपाएर मात्रै मन थिर भए जस्तो भएको मात्रै हो। वास्तवमा मन थिर भएको हुँदैन। त्यो त ध्यान गरेपछि मात्रै पत्ता लाग्छ कि मन कतिको तीव्र गतिमा चलिरहेछ भन्ने कुरा चाहिँ मनमा ध्यान गरिसकेपछि मात्रै थाहा हुन्छ होइन। त्यसैले अनि कल्याण मित्र गुरुको छत्र छायामा बसेर तपाईँलाई तपाईँको मनको सुहाउँदो किसिमको, मनलाई सुहाउँदो किसिमको अनि मनलाई टिकाउने एउटा ठाउँ दिनुहुन्छ कल्याण मित्रले। हो त्यो ठाउँलाई चाहिँ अब यताको भाषामा अब के भन्छ कर्मस्थान भनिन्छ होइन। मनलाई टिकाउने ठाउँ रे। अब त्यो मनलाई टिकाउने ठाउँ दिइसकेपछि तपाईँको मन त्यहीँ टिकाएर बस्नुपर्छ। यताउता जान नदिकन। सुरुमा गाह्रो हुन्छ, बानी नपरुन्जेल, बानी परेपछि सजिलो हुन्छ। त्यसकारण जब कल्याण मित्रले तपाईँलाई जुन ठाउँ दिनुभयो जहाँ तपाईँको मन टिकाउन पर्ने हो, अब त्यो ठाउँ चाहिँ तपाईँले पाइसकेपछि, मनलाई टिकाउने ठाउँ तपाईँले पाइसकेपछि अब तपाईँ ध्यान गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँले त्यही माथि मनलाई थपक्क राखेर बस्नुपर्छ। थपक्क राखेर, तर होससहित। बिर्सन हुँदैन, बिर्सन हुँदैन। के कुरा भन्दाखेरि कल्याण मित्रले जुन स्थान दिएको हो त्यहाँ तपाईँलाई मन थपक्क राख्नुपर्छ भन्ने कुरालाई बिर्सन। फेरि यता गएर बिर्सिन्छ त्यो फेरि। होससहित, होस हवससहित अरू कुरा जे जसो जे भए पनि त्यो ठाउँ चाहिँ बिर्सनु हुँदैन। जहाँनिर तपाईँले मन टिकाएको छ नि त्यो ठाउँ चाहिँ तपाईँले बिर्सनु हुँदैन होइन। जस्तै कि तपाईँ अब स्वयम्भूबाट तपाईँ बौद्ध जाँदै हुनुहुन्छ,
काठमाडौँको स्वयम्भूबाट काठमाडौँको उता पूर्व बौद्ध जाने हुन्छ भने बाटोमा अरू कुरा धेरै कुरा जेसुकै कुरा बोले तापनि म बौद्ध जानेछु भन्ने कुरा त तपाईँले बिर्सिँदैन नि हो। त्यस्तै गरेर त्यो चित्तलाई टिकाउने ठाउँ चाहिँ तपाईँले बिर्सन हुँदैन अरे। चित्तलाई त्यहाँ थपक्क राखिरहेको हुनुपर्छ अरे। त्यसरी अनि ध्यानको जुन कर्मस्थान छ त्यसमा साधक साधिकाले आफ्नो चित्तलाई त्यहाँ थपक्क राख्नु रे। त्यो पनि होससहित त्यो स्थानलाई नबिर्सिकन त्यहाँ चित्तलाई थपक्क राख्नु रे। अब त्यहाँ थपक्क राख्दाखेरि त्यहाँ त फेरि एउटा दुर्घटना घट्ने एकदमै सम्भव हुन्छ। त्यो थपक्क राखेको चित्तलाई त्यहाँ बिथोल्ने कुराहरू चाहिँ चारैतिरबाट त्यहाँ आक्रमण गर्न सक्छ। बिथोल्ने तत्त्वले आक्रमण गर्न सक्छ चारैतर्फबाट। त्यसकारण त्यसको निमित्त त्यो आक्रमणबाट बच्नको निमित्त त्यहाँ एउटा खबरदारी गर्ने चौकीदार पनि राख्नुपर्छ। खबरदारी गर्ने चौकीदारलाई के भनिन्छ त? सम्प्रजन्य रे। इङ्ग्लिसमा अलर्टनेस, सम्प्रजन्य। मन को आयो को गयो एक एक गरेर रेखदेख गर्ने खबरदारी गर्ने चौकीदारी जस्तो सम्प्रजन्य पनि त्यहाँ राख्नुपर्छ अरे। आक्रमण गर्न आउने को त भन्दाखेरि दुईटा। एउटा चाहिँ मनभित्र गुम्स्याएर बस्ने, त्यो पनि आक्रमणै भयो, त्यसले ध्यान जाग्दैन त। अर्को चाहिँ आफूले पहिला पहिला भोग गरेको विभिन्न मोज मस्ती विभिन्न कुराहरूलाई याद गरेर मन बाहिर भड्किनु, त्यो पनि आक्रमणै भयो। त्यो दुईटा आक्रमण चाहिँ मेन आक्रमण हो ध्यान गर्दाखेरि। एउटा मनभित्र गुम्सिएर निन्द्रालु तन्द्रालु भएर बस्यो भने पनि समस्या भयो, ध्यान जाग्न सक्दैन। अर्को चाहिँ चित्त बाहिर भड्किएर गयो भने पनि ध्यान जाग्न सक्दैन। त्यसकारण गुम्सिनेपन र भड्किनेपन यो दुईटा चाहिँ ध्यानलाई बिथोल्ने महाशत्रुहरू हुन्। त्यो आक्रमण हाम्रो यी भित्रैबाट आउने हो, हाम्रैमा मनैबाट पैदा हुने हो फेरि त्यो। त्यसकारण हरदम हर क्षण हर पल ध्यान गर्दाखेरि त्यहाँ खबरदारी गर्ने एउटा चौकीदार, जसलाई चाहिँ अलर्टनेस अथवा सचेत भनिन्छ, भगवानको भाषामा यसलाई सम्प्रजन्य भनिन्छ, हो त्यसलाई त्यहाँ खडा गर्नुपर्छ हैन। एकातर्फ ध्यान गर्ने त्यो ठाउँ कर्मस्थानलाई बिर्सन हुँदैन, होससहित त्यहाँ कायम रहन पर्यो। अर्कोतर्फ त्यहाँ बिथुने तत्त्व को आउँदैछ त्यसलाई खबरदारी पनि गरिराख्नु पर्यो। यो दुईटा कुरा चाहिँ धेरै महत्त्व हुन आउँछ समर्थ ध्यान गर्दाखेरि। एवं प्रकारले अब त्यस्तो आइहाल्यो, आक्रमण गर्ने त्यो दुईटा तत्त्वहरू आइहाल्यो भने तुरुन्तै त्यसलाई पन्छाउने व्यवस्था गरिहाल्नुपर्छ। फेरि त्यसलाई खतरा हुन्छ, फेरि बसिजान्छ कि फेरि त्यो। त्यसलाई पन्छाउने उपाय पनि खोजिहाल्नुपर्छ हैन। अब चित्तभित्र धेरै गुम्सियो निन्द्रालु तन्द्रालु भयो भने मन चनाखो हुने के छ त्यसलाई याद गर्नु पर्यो। मनलाई चनाखो पार्ने के उपाय छ? उज्यालो भएको ध्यान गर्ने हो कि हैन, अथवा के आवाज निकालेर पाठ गरेर मनलाई चनाखो पार्ने हो कि कसरी गर्ने हो हैन। मनलाई चनाखो पार्नेतर्फ लाग्छ। जब चित्त बाहिर भड्किन्छ त्यसो भयो भने फेरि मनलाई चित्त भड्केर नै हामी संसारमा फसेको हो। अनादिकालदेखि आँसुको धारा बगाएकै हो, रगतको खोला बगाएकै हो, मरेर हड्डीका थुप्रा जम्मा पारेकै हुन्। कसरी भयो भन्दाखेरि चित्त भड्केर भएको हो। अझै पनि यो चित्त भड्के यो घटनाको चाहिँ सामना गर्दै जानुपर्ने हुन्छ, यसको अन्त पनि छैन। यो सबै चित्त भड्केको दोष हो भन्ने कुरालाई, भाव संसारको दोष, भाव संसारको गल्तीलाई महसुस गरेर चित्तलाई फेरि बाहिरबाट फर्काएर लिएर आएर थपक्क त्यो कर्मस्थान जुन छ ध्यानमा
ध्यान गर्दाखेरि टिकाउनु पर्ने ठाउँ मनलाई त्यहाँनिर थपक्क टिकाऊ रे। यसरी जुन मन भाग्य टिकायो, मन भाग्य मनलाई टिकायो गर्ने उपायहरूलाई 9 उपायहरू हुन्छन्। सेम नेपे थप गु मनलाई टिकाउने 9 उपाय। 9 उपाय अब एक गरेर यहाँ भनेर गाह्रो हुन्छ, तर 2टा उपाय अपनायो भने बाँकी 7 पनि अपनाए जस्तै हो। एउटा चाहिँ मनलाई थपक्क राख्नु रे। कहाँ? कर्मस्थानमा। जुन कर्मस्थान तपाईँलाई कल्याण मित्रले दिनुभएको छ, थपक्क राख रे। मन त प्रश्न मान्दैन, मन त भागिहाल्छ, त्यो त भाग्छ। भाग्ने काम त्यसको हो, फेरि ल्याएर राख्ने काम तपाईँको हो। भागेको मनलाई फेरि बिस्तारै लिएर आएर त्यहाँ फेरि थपक्कै राख्नु। पहिला राख, फेरि भाग्छ, फेरि ल्याएर राख। यो 2टामा तपाईँले चाहिँ यो 2टा काम पुरा गर्न सक्नुभयो भनेदेखि अनि बाँकी 7 त आफसे आप त्यसमै गाभिएर आउँछ। एवं प्रकारले समता ध्यान गर्दाखेरि हैन, यस्तो किसिमले अझै चित्तभित्र मनभित्र गुम्सियो, मनभित्र भड्कियो, अथवा ध्यान गर्दाखेरि आलस्य जाग्यो, अल्छी जाग्यो, अल्छीपना जाग्यो, त्यस्तो विभिन्न घटनाहरू भएको हुन सक्छन्। त्यसलाई निम्बु धिजिगे, त्यसलाई हटाउने 18 उपायहरू छन्। 18 उपायहरू छन्, तर अहिले 18 उपाय त अलिक गाह्रै होला, हामी सबै एक सम्झना। अहिले भने 2टा उपाय हैन, 2टा उपायलाई अपनाएर गर्नुभयो भने भइहाल्छ अहिले हैन। त्यो मनलाई ल्याएर थपक्क राख्ने, त्यो भाग्यो भने फेरि ल्याएर त्यहाँ थपक्क राख्ने हैन। यस्तो किसिमले तपाईँले ध्यानको सुरुवात गर्नुपर्छ। बुझ्नुभयो नि के? र एकदम हर्ष उल्लासका साथै, न कि करकापले, न कि जबरजस्तीले। हेर्नुहोस् त, हामी संसारमा अनादिकालदेखि भौँतरेर आएको यही ध्यानमा सक्षम नहुनाले होला। यदि हामी उहिले ध्यानमा सक्षम भयो भने उहिले हामी बुद्ध भइसक्थ्यो। यसरी भौँतरिरहन पर्ने थिएन नि त। त्यसो हामी हिँड्ने बाटो ठिक उल्टो पऱ्यो कि। यस्तो उल्टो बाटो हो कि यसको अन्त कहीँ पनि छैन, जति गए पनि नसकिने। प्यास लागेको मान्छेले नुन पनि खाए जस्तो हो, जति नुन पनि खायो झन्झनै प्यास बढ्छ। त्यस्तै यो संसारिक दर्दनाक बाटो हो, न टुङ्गिने बाटोमा हामी लागिरहेका हुन्छौँ। टुङ्गे लागि त्यहाँ पुगेपछि टुङ्गे लागि भन्यो, त्यस्तै हालत छ। सानो एउटा उदाहरण, धेरै वर्ष पहिला म तेमाल भन्ने ठाउँमा, त्यति बेला त्यहाँ मोटर पनि पुगेको थिएन। तेमाल भनेको यो बागमती अञ्चलको एउटा काभ्रेपलाञ्चोक जिल्लामा पर्छ। तेमाल भन्ने ठाउँमा चाहिँ अधिकांश त्यहाँ हाम्रो बुद्धिस्टहरू बस्नुहुन्छ। अधिकांश व्यक्तिहरू अब धेर थोर भए पनि बुद्धिस्टको धर्मशास्त्र अब हाम्रो यो सम्बोट लिपिबाट पढ्न सक्नुहुन्छ। उहाँले अधिकांश थाङ्गाहरू पनि लेख्न सक्नुहुन्छ। त्यहाँ व्यक्तिको मूल आयस्रोत भनेको यो माला, बुद्धिस्ट माला हो मूल आयस्रोत भनेको। त्यो माला पनि त्यहीँ फलेको पाइन्छ। त अहिले त आएर हामीले त्यहाँ नयाँ तीर्थस्थान पनि पत्ता लागेको छ हैन। याख्या नागपो अथवा यारी नाग भन्ने एउटा चाहिँ गुरु पद्म सम्भवको एउटा तीर्थस्थान हो भन्ने चाहिँ एउटा पत्ता लागेको छ। पत्ता त धेरै पहिल्यै लागेको हो, तर अहिले चर्चामा आएको चाहिँ केही वर्ष मात्रै भयो। त्यो ठाउँमा अनि हाम्रा धर्ममित्र अनि कुमार लामा, हाल उहाँ बौद्धमा हुनुहुन्छ, स्वयम्भू बौद्ध नवबुद्धको स्तूपा निर्माण गर्नुभएको छ। उहाँ लगायत अरूलाई पनि त्यो काममा सहयोगको लागि जुटाउन सफल हुनुभएको छ। त्यही ठाउँमा त्यहाँका हाम्रो एकजना धर्मगुरु बस्नुहुन्छ, लामा कुनका डुप्साङ। उहाँले नि त्यो ठाउँ चाहिँ गुरु पद्मसम्मको तीर्थस्थान हो भनेर चाहिँ अहिले व्यापक रूपमा प्रचार प्रसारमा ल्याउने एउटा ठुलो हात चाहिँ पनि छ। उहाँ अहिले वृद्ध अवस्थामा पनि त्यहीँ एउटा गुम्बा बनाएर त्यही डाँडामा बस्नुहुन्छ। र म उहाँसँगै गएको थिएँ पहिला, लामा गुरुसँगै गएको हो। त्यति बेला मोटर बाटो पनि थिएन। हामी काठमाडौँ हुँदै 3 पिप्ले पुग्यो। 3 पिप्लेबाट त्यहाँबाट पैदल हिँड्न सुरु भयो। हामी बिहान 8 बजे हिँड्न सुरु गऱ्यौँ।
1300 गएर यस्तो पहाडको चाहिँ फेदमा पुग्यो। यसो टाउको उठाएर हेर्दाखेरि त यतापट्टिको डाँडा चाहिँ यति अल्को थियो कि त्यसको टुप्पो देख्न पनि आँखामा रिङ्गा त लाग्थ्यो। भने जुन हामी चढ्नु पनि डाँडा थियो त्यसको त टुप्पै देखिँदैन थियो। अनि त्यो डाँडाबाट हामी चढ्न सुरु गऱ्यौँ। त्यहाँका केही व्यक्तिहरू मलको बोरा बोकेर, हामी त खाली शरीर हिँडेका थियौँ, हामीले कुनै भारी बोकेका थिएनौँ, एउटा छाता मात्रै बोकेका थियौँ र सानो भिर्ने झोला मात्रै बोकेका थियौँ। तर त्यहाँका व्यक्तिहरू यति ताकतिला थिए कि मल, यो युरियन मल बोरा बोकेर चाहिँ हामीभन्दा पनि छिटो उकालो हिँड्न सक्थे। अनि माथि हेऱ्यो, एउटा चौतारी देखि धेरै माथि। त्यहाँ पुगेपछि त त्यहीँ होला जस्तो लाग्थ्यो। अनि उकालो चढ्यो, त्यहाँ पुग्यो, ठिक्क त्यहाँबाट माथि फेरि त्यस्तै अर्को चौतारी त्यति माथि देखिन्थ्यो। फेरि त्यहाँ पुगेपछि त पुगेला कि भनेर हिँडेर त्यहाँ पुगेपछि अर्को चौतारी देखिन्थ्यो। यस्तो किसिमले रातको लगभग 8 बजेतिर हामी माथि पुग्यौँ, तेमाल भन्ने ठाउँमा पुग्यौँ। त्यो राति त्यहीँ बस्यौँ। भोलि स्थान भन्ने ठाउँमा हामी त्यो ठाउँमा भ्रमणमा गयौँ। त्यहाँ चाहिँ गुरु पद्मसम्भवले ध्यान गरेको एउटा ओढार रहेछ। अनि त्यो ओढारमा विभिन्न आकृति, उहाँको जीवनी सम्बन्धी, उहाँको शरीरको केही अंशहरूको आकृतिहरू पनि त्यहाँ रहेछ। अनि त्यसपछि यता आएर एउटा दानवीय शक्तिलाई चाहिँ, गुरु पद्मसम्भवको शक्तिलाई निस्तेज पारेको ठाउँ पनि त्यहाँ रहेछ भन्ने कुरा। अनि यो कुरा चाहिँ कसले चाहिँ त्यो पत्ता लागेको त भन्दाखेरि चाहिँ, अनि लद्दाखबाट हो कि लाहुल स्पिरिट मोनो रिम्पोछे भन्ने एकजना सिद्ध गुरु रे, उहाँले चाहिँ यो पत्ता लागेको भन्ने कुरा भयो। तर लिखित रूपमा चाहिँ हामीले पाएनौँ। तर उहाँकै मुखबाट सुनेको र उहाँ त्यहाँ भ्रमण गरेको भन्ने कुरा चाहिँ वहीँ लामाजीबाट हामीले सुन्न पायौँ। र त्यो कुरालाई अझै पुष्टि गरेर चाहिँ प्रचार प्रसारमा ल्याउनु पर्यो भनेर चाहिँ, र यतिकै भनेर हुँदैन। म पछि काठमाडौँ आएर अनि टुसालमा एकजना सिद्ध गुरु ठुल्सी रिम्पोछे भन्ने बस्नुहुन्थ्यो। म गुरुलाई पहिलेदेखि मैले, अनि उहाँ कहाँ गएर यो यारीनाक भने यो हाम्रो एउटा गुरु पद्मसम्भवको प्रार्थना छ, हो त्यो भित्र गरेको छ। यारीनाक्सु डुपाचे ङेम्पुर नामको इन्सुफाङमा यस्तो त्यहाँ शब्दहरू छन्। अनि मैले रिम्पोछेलाई अब बुझ पचाएर यो यारीनाक भने कहाँ हो रिम्पोछे भनेर सोद्धाखेरि यो तिब्बततिर खै कहाँतिर छ भन्नुभयो उहाँले। अनि मैले त्यो कुरा उहाँको समक्ष राखेँ। यारीनाक त यो तेमालतिर छ भन्ने कुरा पनि रहेछ। कसले भन्यो भन्नुभयो। यो चाहिँ नोनो रिम्पोछे भन्ने एकजना सिद्ध गुरुले भन्नुभयो भनेपछि, उहाँले भनेपछि त फरक नै पर्दैन, पक्कै चाहिँ हुनुपर्छ भनेर उहाँले पनि निर्णयका साथ भनिदिनु भयो। तर त्यो पनि मैले लिखित रूपमा लेखेर राख्न त सकिनँ, तर मेरो कानले सुनेको हो त्यो। अनि त्यहाँदेखि चाहिँ त्यो ठाउँ एकदमै प्रचार प्रसारमा आयो। अहिले एकदमै त्यहाँ धेरै व्यक्तिहरू त्यो ठाउँको चाहिँ भ्रमण पनि गर्छन्, होइन। अब यो कुरा किन आयो भन्दाखेरि, अब यो के, अब यति माथि डाँडा छ कि त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि त्यो ठाउँ आयो जस्तो लाग्छ। फेरि त्यहाँबाट त्यहाँ गयो, फेरि अर्कै त्यस्तो डाँडा उहाँ छ, फेरि त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि आउला भन्ठान्यो, त्यहाँ पुगेपछि फेरि अर्को तेस्रो डाँडा छ, यस्तो भयो कि हो। त्यस्तै अब यहाँ पनि, अब यहाँ मैले भन्न खोजेको चाहिँ जोस्, होइन। चित्त मनलाई स्थिर पार्नको लागि चाहिँ 9वटा उपायमध्ये एउटा 2टालाई चाहिँ पहिला अपनाउनु पऱ्यो नि त। पहिला चित्तलाई ल्याएर थपक्क राख्नु पऱ्यो, अनि मन भाग्यो भने फेरि ल्याएर राख्नु पऱ्यो। यो 2टा काममा चाहिँ जोड दिनुपर्छ, होइन। त्यो भयो। यस्तो किसिमले ध्यान गर्दै लागेपछि अब त्यो बिचबिचमा त्यो पनि आइहाल्छ, त्यो जुन बिथोल्ने तत्त्व, होइन। एउटा त्यो गुम्सिनी, होइन, त्यसलाई भगवानको भाषामा स्ट्यान्डमिद्ध भनिन्छ। गुम्सिने झिउवा, भोट पासमा झिउवा भनिन्छ, स्ट्यान्डमिद्ध। त्यो चाहिँ तन्द्रालु हुने, निन्द्रालु हुने, शरीर गलेर थचक्क भए जस्तो हुने हुन्छ नि ध्यान गर्दाखेरि, त्यो चाहिँ बिथोल्ने तत्त्वहरू हुन्। त्यो आउन साथै त्यसलाई हटाउने तर्फ आफू लागिहाल्नुपर्छ। अर्को चाहिँ फेरि मन बाहिर भड्किने, भगवानको भाषामा यसलाई औदत्य भनिन्छ।
भोट भाषामा ग्वेप्पा सेम ग्वेप्पा भनिन्छ। चित्त चाहिँ बाहिर भड्किन्छ। पहिला आफूले मोज मस्ती गरेको विभिन्न घटनाहरूसँग घटेका घटनाहरूमा मन त्यसतर्फ भड्किन्छ। त्यसलाई फेरि मन भड्किएको गल्तीलाई महसुस गरेर त्यसलाई फेरि फर्काएर लिएर आउँ अनि थपक्क एक ठाउँमा राख्ने, जहाँ तपाईँलाई चित्त यो ठाउँमा लगाएर टिकाऊ भनेर त्यो टिकाउने स्थान दिनुभएको छ, त्यहाँ ल्याएर मलाई थपक्कै राख्ने होइन। कहिलेकाहीँ त मन आउनै मान्दैन, भड्केपछि भड्क्यो हुन्छ, फेरि त्यसलाई जबरजस्ती तान्नु हुँदैन। फेरि केही समयको लागि त्यसलाई फेरि बाहिर बाख्रालाई चर्न दिए जस्तो गरेर बाख्रालाई चर्न दिएपछि अनि चर्न छोड्नुपर्छ नि, तर दाम्लोको टुप्पो चाहिँ तपाईँको हातमा हुनुपर्छ। फेरि अनि मनलाई धेरै भाग्न थाल्यो ल त भाग कहाँ जान्छ भाग भनेर भाग्न दिने, तर हेरे चाहिँ रहने, रेखदेख चाहिँ गरिरहने, खबरदारी चाहिँ गरिरहने। दाम्लो चाहिँ तपाईँको हातमा हुनुपर्छ। फेरि अनि त्यो दाम्लो आफ्नो हातमा भएपछि त्यो धेरै भाग्नु सक्दैन। फेरि त्यसलाई बिस्तारै लिएर आएर अहिलेको ठाउँमा थपक्क राख्ने। यसो गरेर दिनको 10 मिनट 15 मिनटबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ होइन ध्यान गर्ने प्रक्रिया। ध्यान गर्दाखेरि किन गाह्रो हुन्छ भन्दाखेरि त्यहाँ शरीर र वचनको काम छैन, त्यहाँ मनको मात्रै काम हो। त्यही भएर अलिकति गाह्रो हुन्छ। जपहरू गर्ने त शरीरको पनि काम हुन्छ, सजिलो हुन्छ। पाठ गर्ने मुख पनि काम भयो, सजिलो भयो। कोरवा गर्ने, छाबुल गर्ने, यिनीहरू चाहिँ त्यति गाह्रो हुँदैन, किनकि त्यो चाहिँ शरीर र वचनले गर्ने काम भएकोले शरीर र वचन त हाम्रो त काममा लागिरहेका हुन्छ नि प्रायः जसो, त्यो भएर त्यति गाह्रो हुँदैन। तर मनको मात्रै काम थियो भने गाह्रो हुँदो रहेछ। त्यो बानी नपरुन्जेलसम्म हो, बानी परेपछि त्यो पनि सजिलो हुन्छ। यस्तो किसिमले ध्यान गर्दै गएपछि अब तपाईँले ध्यान गर्दै गयो 1 घन्टा 2 घन्टा 3 घन्टा बिस्तारै अनि मन चाहिँ आफूतर्फ आउँछ, तपाईँको बसमा आउँछ, तपाईँको अधीनमा आउँछ मन। अब तपाईँले भने काम मात्रै मनले गर्न थाल्छ नि, त्यसपछि त मन बिस्तारै आफ्नो बसमा आइसकेपछि होइन अनि पछि के हुन्छ त, जति आफ्नो बसमा राख्न चाहे पनि मनलाई राख्न सकिन्छ, नभड्काइकन नचलाइकन थपक्कै आफूले चाहे मुताबिक मनलाई राख्न सकिन्छ होइन। हो त्यस्तो हुन्छ। त्यसरी राख्न सक्यो भनेदेखि अझै पनि तपाईँलाई ध्यान प्राप्त भएको छैन, त्यसलाई समथ भनिँदैन। त्यसलाई भनिन्छ काम एकाग्र चित्त द्वेषम चित्त, काम एकाग्र चित्त। अरे त्यति बेला तपाईँको मनको अवस्था कहाँ पुग्यो त, काम एकाग्र चित्त भने काम धातुबाट तपाईँ उम्किएको छैन, अझै पनि काम धातुमै छ, तर मन चाहिँ अलिक थिर भइरहेछ। तपाईँले चाहे अनुरूप मनलाई चाहिँ धेरै बेरसम्म राख्न सक्ने भइरहेको छ नि त होइन। त्यो भयो। तर यसलाई चाहिँ समथ ध्यान भनिँदैन, यसलाई समथ ध्यान प्राप्त भएको भनिँदैन होइन, भनिँदैन। र अब त यो धेरै महत्त्वपूर्ण छ। यो अवस्थामा त पुग्नै पर्छ। फेरि सुरुमा यो अवस्थामा पुग्नुपर्छ। यो अवस्थामा पुगिसकेपछि अब त्यसलाई निरन्तर दिनुपर्छ। निरन्तर दिँदै अनि हाम्रो शरीरमा परिवर्तन आउँछ रे। हेर्नुहोस् है, शरीरमा साँच्चीकै समता ध्यान प्राप्त हुन लागेको छ भने शरीरमा हलचल आउँछ। हलचल भनेको मतलब परिवर्तन आउँछ। आएपछि हामीले ध्यान गर्दै बस्दाखेरि धेरै बेर बस्यो भने के हुन्छ, धेरै पानी पनि धेरै छ नि त, गरौँ थचक्कै बसातो हुन्छ। अब त्यस्तो हुनेवाला छैन। अब शरीर चाहिँ होइन ध्यान गर्दाखेरि कुनै पनि तकलिफ नभइकन शरीर चाहिँ कस्तो महसुस हुन्छ त, हल्का कपास जस्तो महसुस गराउँछ। यो भने मतलब जब समर्थ ध्यान प्राप्त हुन लागिसकेपछि हाम्रो शरीरमा चल्ने वायुहरू, एनर्जीहरूको चालमा चाहिँ बदलाव आउँछ। त्यो चल्ने चालमा चाहिँ बदलाव आउँछ। बदलाव आएपछि त्यहाँबाट एक किसिमको नयाँ ढाँचाको वायु प्रकट हुन्छ। नयाँ किसिमको चाल भएको वायु प्रकट हुन्छ। त्यो वायुले चाहिँ सारा शरीर चाहिँ व्याप्त रूपमा भरिन्छ। भरिसकेपछि अनि शरीरमा चाहिँ एक किसिमको हल्का महसुस भएर आउँछ। त्यतिसुकै ध्यान, त्यति लामो ध्यान गरेर पनि शरीर थकित भएको महसुस हुँदैन। झन् ध्यान गरौँ कि झन्झन ध्यान गरौँ कि भन्ने किसिमको खालको त्यस्तो भएर आउँछ होइन।
मनमा पनि त्यही गुणहरू प्राप्त हुन्छ। मनमा पनि कि आफूले तोकेर हैन ध्यान बसिसकेपछि अथवा कुनै पनि कुशल काम गर्दाखेरि जाँगर आउँछ, गरौँ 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 लाग्ने भएर आउँछ। आएपछि त हामीले करकापले गर्नु पर्थ्यो, कहिलेकाहीँ मात्रै गरौँ भन्ने मन आउँछ, तर प्रायः जस्तो हामीले चाहिँ अब करकापले बाध्यता भएर गरिरहेको हुन्छ हैन। अनि मान्छे मात्र घेवा आर्गुहरू गर्छ नि, प्रायः जस्तो त्यो मान्छेले करकापले गरिरहेको हुन्छ। आफू खुसीले दक्कसँग गर्छु भनेर गर्ने चाहिँ कमै हुन्छन्, करकापले गरिरहेको हुन्छ, किन मन त्यस्तो अवस्थामा हुन्छ। त्यसकारण तर यो ध्यान प्राप्त गरेपछि मनमा त्यस्ता किसिमका यो ध्यान प्राप्त समर्थ ध्यान प्राप्त गरिसकेपछि अनि कुशल कर्ममा निर्बाध रूपमा ऊ चाहिँ लागु हुन सक्छ। निर्बाध रूपमा कुनै रोकटोक के पनि हुँदैन, कर काप जबरजस्ती बिना नै ऊ सर्लक्कै समर्पित भएर चाहिँ ऊ चाहिँ लाग्न सक्छ अरे हैन। त्यस्तो भयो भने चाहिँ अनि बल्ल तपाईँको चाहिँ चित्त गोत्र चाहिँ एक किसिमले हैन जस यो समता ध्यान चाहिँ प्राप्त भयो रे हैन। समता ध्यान चाहिँ प्राप्त भएको मानिन्छ। त्यसकारण त्यो भएपछि अनि शरीरमा पनि त्यस्ता सद्गुणहरू चाहिँ देखा पर्दै जान्छन्, हल्का महसुस भएको सद्गुणहरू चाहिँ देखा पर्दै जान्छन्। पनि मनमा पनि त्यस्तै देखा पर्दै जान्छ। त्यो सद्गुण देखा परेपछि मन शरीर चाहिँ आनन्द एकदिन ब्लिस, इङ्ग्लिसमा ब्लिस भन्छ, आनन्द महसुस भएर आउँछ। त्यो ध्यानबाट प्राप्त भएको त्यो सद्गुणहरू हुन् हैन, त्यस्तो हुन्छ। त्यो प्राप्त गर्न सक्यो भने चाहिँ हैन, अब त्यो आनन्द प्राप्त गयो भन्ने पनि त्यो पनि फेरि लेभल हुन्छ, तल्लो लेभलको, बिचको लेभलको, तर माथिल्लो लेभलको प्राप्त गर्न सक्नुपर्छ। ठुलो लेभलको प्राप्त भएपछि मात्रै अनि के भनिन्छ त भन्दाखेरि अनि काम धातुबाट मुक्त भएर रूप धातु अन्तर्गत पर्ने अनि रूप धातु अन्तर्गत पर्ने समथ ध्यान लाभ भयो भनिन्छ। त्यसलाई यहाँ अर्को नाम दिएछ, समतेन धाङपे न्यर्दोक रे, भोट भाषामा है, सम्बोट भाषामा समतेन धाङपे न्यर्दोक रे भन्दाखेरि प्रथम ध्यानमा पुर्याउने उपचार ध्यान रे। न्यर्दोक भन्ने शब्द चाहिँ न्यर्दोक, मोन्डो, तागोन अर्थ चाहिँ एउटै हो, तयारी भनेको, तयारी तम तयारी भएको हो त्यो भनेको। त्यसकारण प्रथम ध्यानमा पुर्याउने उपचार ध्यान भनिन्छ। यो अवस्था चाहिँ हामीले कुनै पनि हालतमा प्राप्त गर्नै पर्छ, अन्यथा तपाईँको साधना त्यति तीव्र गतिमा अगाडि बढ्न सक्दैन। अभ्यास साधनालाई तीव्र गतिमा बढाउनलाई यो चाहिँ कुनै पनि हालतमा यो लेभलसम्म हामी पुगेकै हुनुपर्छ। अब त्यहाँ को पुग्छ त? जो व्यक्ति मेहनती छ, जो व्यक्तिमा जाँगर छ, जुझारु छ, भगवान बुद्ध धर्मसँग प्रति विश्वास छ, श्रद्धा, त्यस्तो व्यक्ति नै पुग्ने हो। अल्छी आलस्यहरू त पुग्न सक्दैन नि त नि। त्यस्तो यस्तो किसिमले अनि अब त्यो यो किसिमको समर्थ ध्यान, उपचार समर्थ ध्यानलाई नै मोक्ष प्राप्त गर्ने, अब निर्वाणै प्राप्त गर्ने हो भने यसलाई एउटा चाहिँ आधार बनाएर, यस्तो किसिमको मनलाई आधार बनाएर अनि विपස්සना ध्यान गरेर लिएर गयो भनेदेखि चाहिँ भलै माथिल्लो स्तरको ध्यान प्राप्त गरि नसकेको भए तापनि कमसेकम यो लेभलमा पुगेर अनि विपස්සना ध्यान भनेको अनात्मा भावनाको चाहिँ प्रज्ञा आवश्यक पर्छ। त्यो प्रज्ञाको ध्यान गर्यो भने अनि दर्शन मार्ग पनि प्राप्त हुन्छ, यहाँबाट भनिन्छ है, दर्शन मार्ग पनि प्राप्त हुन्छ अरे। यदि जस्तै मैले भने नि गहना लगाएको र गहना नलगाएको हो, अब माथिल्लो ध्यानतिर नगएर समर्थ ध्यान यतिमै सीमित रहेर त्यसमाथि विपස්සना ध्यान गरेर लिएर गयो भने दर्शन मार्ग पनि प्राप्त हुन्छ, अरहत पनि हुन्छ। तर त्यो अरहतमा चाहिँ त्यस्तो यस्तोबाट प्राप्त भएको अरहतलाई चाहिँ गहना नलगाएको अरहत अरे। यहाँ गहना भनेको चाहिँ फेरि झुम्के बुलाकीको गहना होइन है। यो गहना भनेको चाहिँ रिद्धि सिद्धि प्रत्याहार्य हुन नसक्ने अरहत हुन्छ। अरहत त हो
तर उसले चाहिँ चमत्कारिक रीति सिद्धिहरू देखाउन सक्दैन अरे। चमत्कारिक रीति सिद्धि देखाउने हो भने चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान गरेर जानुपर्ने हुन्छ। यी मात्रै त्यस्ता चमत्कारिक रीति सिद्धिहरू पनि देखाउन सकिन्छन्। त्यसरी गएर प्राप्त गरेको अर्थलाई चाहिँ गहना लायक अर्थ भनिन्छ, होइन? गहना लायक अर्थ, किनकि उसले चाहिँ रीति सिद्धिको गहना लगाइसकेको हुन्छ। रीति सिद्धि गहना फेरि तपाईँले त्यो विशाल बजारको त्यो सुन किन्ने ठाउँमा रीति सिद्धि त्यो होइन। फेरि यहाँ रीति सिद्धि भनेको चाहिँ शक्ति प्रदर्शन गर्ने, चमत्कार देखाउने, आकाशमा पनि चरा चाहिँ उड्ने, जमिनमा पनि पानीमा हिँड्न सक्ने यहाँ खालको त्यसलाई चाहिँ रीति प्रत्याहार्य भनिन्छ। हो त्यस्तो किसिमको सद्गुणहरू प्राप्त गरेर अरहत हुने हो भने चाहिँ अनि अहिलेको ध्यानभन्दा अझ अगाडि बढेर, होइन, समर्थलाई पनि अझ अगाडि बढाउनु हुन्छ अनि मात्रै त्यो प्राप्त हुन्छ। बुझ्नुभयो कि? तसर्थ अनि अब प्रथम ध्यानको उपचारबाट प्रथम ध्यानमै पुग्नु पर्यो। अब भने कसरी पुग्ने त, होइन? प्रथम ध्यानको उपचार त अहिले भर्खर हामीले भन्यौँ नि, होइन? त्यहाँसम्म पुगेपछि समर्थ प्राप्त भयो नि त, त्यो भयो। अब प्रथम ध्यानको उपचार ध्यानबाट प्रथम ध्यानसम्म पुग्नको लागि, बुझ्नुभयो के? प्रथम ध्यानको उपचार ध्यान भनेको के हो त? प्रथम ध्यानमा पुर्याउने ध्यान। यति बुझौँ। प्रथम ध्यान त्यो उपचार ध्यानबाट प्रथम ध्यानको लागि कसरी पुगिन्छ त? अरे यसको लागि अब यो भोट भाषामा भनेको चाहिँ सिराकी नाम पाइछन्, सिराकिन, शिवा र राक्पै नाम पाइछन्। यो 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 बुझ्नु पर्यो। शिवा भन्दाखेरि प्रथम ध्यानलाई चाहिँ, प्रथम ध्यान भूमिलाई चाहिँ सुगम, प्रणीत, राम्रो भन्ने पक्षमा हेर्न सक्नु पर्यो। अब त्योभन्दा मूर्त त यो कामधातु हो। कामधातुलाई चाहिँ प्रथम ध्यान भूमिको तुलनामा आयु छोटो, रिस आउने ठाउँ, निन्द्रा आउने ठाउँ, तन्द्रा आउने ठाउँ, चिन्ता हुने ठाउँ भन्ने रूपमा हेर्नु पर्यो। यसरी हेरिसकेपछि अब निन्द्रा आउने, तन्द्रा आउने, चिन्ता आउने, रिस आउने ठाउँलाई त मन पर्दैन नि त हामीलाई। प्रथम ध्यान भूमिमा त त्यो त आयु पनि लामो छ, निन्द्रा पनि आउँदैन अरे, त्यहाँ त तन्द्रा पनि हुँदैन अरे, अल्छी पनि लाग्दैन अरे, रिस पनि आउँदैन अरे, होइन? त्यसो भएकोले अनि यो काम धातु चाहिँ गल्ती, रूप धातु चाहिँ राम्रो भनेर हेर्नुपर्छ। यसरी हेरेर अनि तपाईँले अध्ययन गर्नुपर्छ अरे। पहिला थ्वेसम, यहाँ पनि फेरि श्रुतमयी चिन्तनमयीको अध्ययन गर्नुपर्छ। अनि श्रुतमय र चिन्तनमयले अध्ययन गरिसकेपछि भावना गर्नुपर्छ। भावना गरेपछि प्रथम ध्यान भूमि प्राप्त हुन्छ अरे। अब केमा चिन्ता र केमा भावना गरी भने अलि आउँछ क्रमशः। तसर्थ अब यो भावना गरी भने चाहिँ सातवटा मनस्विकार, अहिले पनि माथि भन्यो नि, सातवटा मनस्विकारलाई लिएर भावना गर्नुपर्छ। मनस्विकार भनेको चाहिँ अब त्यो भावना गर्ने, त्यहाँ पुग्नलाई अब के गर्नुपर्ने हो त्यो भावना गर्नलाई मनस्विकार, होइन? त्यसमध्ये सातवटा मध्ये पहिलो 6वटा मनस्विकार चाहिँ साँच्चीकै त्यो त्यहाँ पुर्याउने खालका ध्यान हुन् र 7औं चाहिँ त्यहाँ स्वयं पुगेको अवस्थाको त्यो फल नै हो। 6वटा चाहिँ त्यहाँ पुर्याउने, 7औं चाहिँ त्यहाँ पुगेको अवस्था हो। त्यसमध्ये अब सबभन्दा पहिला लक्षण संयरप्तु हिलजेपा भने संयरप्तु हिलजेपा लक्षण प्रविषय मनस्विकार भन्नु न संस्कृत भाषामा, होइन? लक्षणलाई छानबिन गरेर लक्षणलाई छानबिन गर्ने मनस्विकार भनेको एक किसिमको मन, होइन? के लक्षण भन्दाखेरि
अब यसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ अहिले भने जस्तै काम धातु कमजोर छ, रूप धातु भने यी लक्षणहरूले एक एक गरेर चाहिँ जान्दछ, तालिम लिन्छ, सिक्छ। काम धातु आई छोटो छ, पनि एकपल्ट म भन्न चाहन्छु, यहाँ देखाएरै म भन्न चाहन्छु है त, देखाएरै भन्नु पर्यो। अब हेर्नुहोस् यहाँ काम धातु रे, कहाँबाट कहाँसम्म रे यहाँदेखि तल है 1 2 3 4 5 6 यहाँसम्मलाई काम धातुमा पर्ने 6वटा स्वर्गलोक भनिन्छ है त। 1 2 3 4 5 6 लाई के भनिन्छ त, काम धातुमा पर्ने स्वर्गलोक रे। अब यो जुन यो चाहिँ सुमेरु पर्वत भयो, सुमेरु पर्वत मुनिका यो 4वटा तख्ताहरू भयो, 4वटा तख्ता चाहिँ चतुर महाराजिक बस्ने ठाउँहरू भए। यो पनि एक किसिमको स्वर्गलोक नै हो, चतुर महाराजिक बस्ने तख्ताहरू होइन। 1 2 3 4वटा छ नि, यो 4वटा चाहिँ चतुर महाराजिक बस्ने स्वर्गलोक भए। अब यो जुन यो इन्द्रलोक हो, यो इन्द्रहरू चाहिँ यहाँनिर बस्छ, इन्द्रलोक हो यो। यहाँ 33वटा मूल इन्द्र एउटा, 32वटा उपइन्द्र गरेर 33वटा इन्द्रहरू बस्ने 33 देवभुवन पनि यहाँ हो। अब यहाँमाथि गएर अनि यो चाहिँ फेरि याम भनिन्छ, यो पनि एक किसिमको स्वर्गलोक नै हो। याम, यहाँ चाहिँ लडाइँ नहुने भएकोले याम थाप्डल होइन। यहाँ चाहिँ तुसिता गादेन, यो पनि काम धातुमा पर्ने स्वर्गलोक हो। यहाँ चाहिँ अब भावी बुद्ध मैत्रेय बुद्ध चाहिँ अहिले यहाँ बस्नु भएको छ अरे, यहाँ बसेर देवताहरूलाई धर्म ज्ञान सुनाइरहनु भएको छ अरे। अब यहाँबाट माथि यो यसलाई चाहिँ निर्माण रति रे, आफूले सुखभोग गर्नलाई आफैले चमत्कारी ढङ्गबाट निर्माण गरेर उपभोग निर्माण रति रे। अब यहाँबाट यो चौथोमा चाहिँ परनिर्मित बसवर्ती स्यान्ठुल वङ्जे रे, आफूले सुखभोग गर्न चाहेमा अरूद्वारा निर्माण गरिएका बनाएका कुराहरूलाई उपभोग गर्ने भएकोले यसलाई चाहिँ परनिर्मित बसवर्ती भनिन्छ। भगवान् बुद्धलाई चाहिँ बुद्ध हुँदाखेरि जुन बिथोल्ने तत्त्वहरू आएको थियो बाधा गर्ने हो, त्यो देवता चाहिँ यहाँनिर बस्छ अरे। ओ यहाँदेखि लिएर यो सारा यी सबैलाई चाहिँ के भनिन्छ, काम धातु रे, बुझ्यौ? यो सबैलाई चाहिँ काम धातु भनियो, किनकि पञ्चकाम गुणमा रमाएर बस्ने ठाउँ भएकोले, आसक्ति भएर बस्ने ठाउँ भएकोले भनेको त काम धातु भनियो। अब यो 6औँदेखि माथि अब हेरौँ है त, 1 2 3 4 यहाँदेखि माथि 17 भुवन छ। यहाँ 17 भुवनलाई चाहिँ ब्रह्मलोक रे होइन, सुक्खीखाम रूप धातु भनिन्छ, रूप धातु भनिन्छ। अब रूप धातुलाई 4 भागमा लगाएपछि त्यहाँ चाहिँ 3-3वटा गरेर 4 भागमा लगाएपछि त्यहाँ चाहिँ 17 भुवन हुन्छन्। हो त्यो रूप धातु भयो। अब त्यहाँभन्दा पनि माथि त्यहाँ निराकार लोक, निराकार भनिन्छ भगवानको भाषामा, अरूप धातु भनिन्छ। यो यहाँ चाहिँ कुनै ठाउँ हुँदैन, यहाँ मात्र मन मात्रै हावामा घुमिरहेको जस्तो, मन मात्रै चित्त मात्रै बसिरहेको हुन्छ यहाँ। हो यो चाहिँ यो पनि 4वटा अवस्था छ, यो चाहिँ निराकार लोक हो रे होइन। त्यस कारण मैले हिजो जस्तै तपाईँले भने सम्यक मार्गबाट बाहिर रहेर लौकिक मार्गको ध्यान गऱ्यो भने यहाँसम्म मात्रै पुग्ने हो। यहाँबाट माथि पुग्न चाहिँ
सक्दैन रे। बुझ्नुभयो नि के? यहाँबाट माथि पुग्नलाई भगवानको सम्यक मार्गमा आउनै पर्ने हुन्छ। 1 2 3 आउनै पर्ने हुन्छ। अब यो यहाँबाट माथि के देखाएको छ? वास्तवमा यहाँबाट उम्किन सक्यो भने अनि निर्वाण प्राप्त हुन्छ। निर्वाण प्राप्त हुन्छ। त्यसकारण भगवानको सम्यक मार्गमा नआइकन जतिसुकै ठुला साधु सन्तहरूले गरेको साधना भए तापनि यहीँसम्म मात्रै पुग्ने हो। बुझ्नु भएन के? यहाँबाट माथि जान सक्दैन रे। र अहिले हामीले लौकिक समता ध्यान गरेर पुग्ने ठाउँ भने कहाँसम्म हो भन्दाखेरि लौकिक समता ध्यान गरेर पुग्न भनेको यो 1 2 3 4वटा छोडौँ। 4वटा सबै यहाँदेखि तलतिर सबै काम धातु हो। अब 5 यो सबै चाहिँ लौकिक ध्यान भावना गरेर पुग्ने ठाउँहरू भए होइन। अब हामी अहिले कहाँ छौँ त? हामी अहिले मान्छे भएर कहाँ छौँ? हामी अहिले दक्षिण जम्बुद्वीप भने उयो हो, अहिले यहाँनिर छौँ रे होइन। उत्तर कुरुद्वीप, यो उत्तर कुरुद्वीप यहाँका मान्छेहरूले चाहिँ ध्यान गर्न सक्दैनन् रे। यहाँ चाहिँ वैराग जाग्दैन, किनकि यहाँको आयु चाहिँ 1000 वर्ष पक्कै छ, अकाल मृत्यु पनि हुँदैन। हो त्यो भयो होइन। त्यसकारण अहिले हामी यहाँनिर। अब यहाँको व्यक्तिले ध्यान गरेर पुग्नु पर्यो। 1 2 3 चाहिँ पुग्नु पर्यो होइन। प्रथम ध्यान भूमि भने चाहिँ यहाँबाट सुरु भयो। 1 2 3 यसलाई चाहिँ प्रथम ध्यान भनिन्छ। प्रथम ध्यानको ब्रह्मलोक। अब यहाँको मान्छेले ध्यान गरेर उसको मनलाई चाहिँ यहाँ पुर्याउनु पर्यो। बुझ्नुभयो? यो जम्बुद्वीपमा हामी अहिले कहाँ छौँ त? यहाँनिर छ जम्बुद्वीपमा। जम्बुद्वीपमा यहाँ रहेका व्यक्तिले ध्यान गरेर भलै उसको शरीर यहाँको भएको भए तापनि चित्त मनलाई चाहिँ ध्यान गरेर अनि कहाँ पुर्याउनु पर्यो? यहाँ पुग्नु पर्यो। यहाँ हो। यहाँ पुग्नको लागि उसले के काम गर्नुपर्छ भन्दाखेरि अहिलेको जुन चाहिँ यो के अरे उपचार ध्यानमा पुगिसक्यो हो। उपचारमा पुगिसकेपछि अब उसले त्यहाँ चाहिँ एउटा ध्यान गर्छ। यहाँ के भनियो? मनस्कार ध्यान रे। मनस्कार ध्यानमध्ये लक्षणलाई उसले विवेचना गर्छ अरे। लक्षणको विवेचना भनेको अब यहाँ पुग्नलाई यहाँदेखि तलतिर के छ त? यसको तुलनामा यहाँदेखि तलतिरकोमा आयु छोटो छ, चिन्ताजनक हुन्छ, निन्द्रा पनि आउन सक्छ, तन्द्रा पनि आउन सक्छ, रिस पनि आउन सक्छ। त्यसमा निन्द्रा तन्द्रा रिसले गर्दाखेरि के हुन्छ त? आयु छोटिन्छ। जति धेरै रिसायो उति आयु छोटिन्छ, जति धेरै रिस आएन उति आयु लम्बिने हो। तसर्थ यो काम धातुबाट सारा यो प्रथम ध्यान प्राप्त गर्नुको लागि अनि उसले चाहिँ यो प्रथम ध्यानको चाहिँ सुगम पक्ष, राम्रो पक्षमा बढी ध्यान दिन्छ। यहाँदेखि मन्त्रलाई चाहिँ दुर्गम पक्ष, नराम्रो पक्षमा बढी ध्यान दिएर यहाँबाट उम्किन चाहन्छ। यहाँबाट उम्किन चाहने जुन चाहिँ एउटा सोच मतलब जुन ढाँचा शैली छ त्यसलाई भनिन्छ। अनि के अरे अहिले जुन 7वटा मनस्कार मध्ये पहिलो मनस्कार रे। बुझ्नुभयो के? एउटा थोरै एउटा तपाईँलाई अलिक स्पष्ट होस् भनेर मैले यो देखाइदिएको। अब हामी पहिले विषयमा जाउँ। सातवटा मनस्कार मध्ये पहिलो मनस्कारले चाहिँ लक्षणको विवेचना गर्छ। लक्षणको विवेचना भनेको के रहेछ त भन्दाखेरि काममा धेरै अवगुणहरू छन्। रूप धातुमा काम धातुको तुलनामा धेरै राम्रो छ, राम्रो गुणहरू छन्। त्यहाँ आयु लामो छ, चिन्ता हुँदैन, रिस हुँदैन, त्यस्तो छ नि त त्यहाँ। हो यस्तो खालको कुरालाई उसले चाहिँ काम धातु शान्त छ, रूप धातु शान्त छ, काम धातु अशान्त छ भनेर ध्यान गर्छ। शान्त छ अरे, काम धातु अशान्त छ। अशान्तले गर्दाखेरि आयु छुट्टिन्छ होइन। माथि रूप धातु चाहिँ शान्त वातावरण गर्दाखेरि आयु लम्बिन्छ। त्यहाँको आयु पनि लामो छ, सुगम छ, त्यहाँ राम्रो छ होइन। हो यस्तो गरेर चाहिँ होइन अहिले हाम्रो यहाँका नेपालीहरू युकेमा किन जान्छन् त?
पैसा कमाउन जान्छन् भन्दा नि होइन, बुढाबुढीहरू त त्यहाँ पैसा कमाउन गएको होइन नि त, बुढाबुढीहरू त पैसा कमाउन गएको होइनन्। यही हो नेपालको अवगुण धेरै छ, यहाँको फोहोर मैला धेरै छन्, यहाँका मान्छेहरूको चाहिँ सिस्टममा चल्दैन, बानी व्यवहार खराब छन्। यो सारा कुराले देखेपछि अब युकेतिर अमेरिकातिर गएपछि त त्यहाँ राम्रो देख्छ उसले होइन, त्यहाँको अब त्यहाँ त सबै बानी व्यवहार राम्रो छ, सिस्टम राम्रो छ होइन भनेर गएको हुने त। त्यही कुरा एउटा सानो नमुना। त्यस्तै यहाँ पनि काम धातुमा चाहिँ यस्तो खालको छ भने रूप धातुमा प्रणीत छ, राम्रो छ, सुगम छ भनेर यस्तो खालको किसिमले उसले चाहिँ अध्ययन गर्छ, चिन्तन मनन गर्छ हो। त्यसलाई भनिन्छ कि लक्षण परिचय होइन, मनस्सिकार। 7वटा मनस्सिकार मध्ये पहिलो मनस्सिकार चाहिँ यो लक्षण परिचय मनस्सिकार, भोट भाषामा छैङ्गे रप्ती हिला चेपा। दोस्रो चाहिँ अब त्यसरी चिन्तन मनन गरेर निर्णय अब ऊ त त्यहाँ जान्छ माथि जाने पक्का निर्णय भइसक्यो। अनि मैपाली ज्यूमा अब मलाई अलिकति यो नेपाली भाषा आएन, यसलाई चाहिँ अर्को एउटा शब्द छ जोस्। अब अहिले चाहिँ लक्षण प्रविचय मनस्सिकारमा ध्यान पनि गरिन्छ त ध्यान कमै गरिन्छ, त्यहाँ चाहिँ चिन्तन मनन बढी गरिन्छ। किनभने वैगुण धेरै छ, अवगुण धेरै छ भन्ने, रूप धातुमा सगुण धेरै छ, प्रणीत धेरै छ, सुगम धेरै छ, राम्रो पक्ष धेरै छ भने यसरी चिन्तन मननमा बढी जोड दिन्छ त ध्यान पनि गर्छ। तर दोस्रो लेभलमा आएपछि ऊ चिन्तन मननलाई कम जोड दिएर ध्यानमा बढी जोड दिन्छ। अरे ध्यानमा बढी जोड दिँदाखेरि थपक्क चित्तलाई स्थिर पारेर अनि माथि राम्रो तल त्यस्तो खालको भनेर चाहिँ थपक्क चित्तलाई राखेर ध्यान गर्ने हो नि त, हो त्यो भयो। त्यसपछि गएर रप्ती यो भयो। अर्को खुड्किलोमा एकान्त अरे एकान्तमा चित्त। अब एकान्त भनेको अहिपछिको एकान्त भनेको कुरा होइन, अलिकति फरक छ। मलाई भाषा अलिकति आएन यो, यसलाई रप्तु योन्पा भनिन्छ। रप्तु योन्पा जस्तो कि अब प्रथम ध्यान भूमिमा पुग्ने हो भने उसले काम धातुको जति पनि त्याग्नु पर्ने, काम धातुमा फस्ने तत्त्वहरू छन् त्यो उसले त्यागेको हुनुपर्छ। त्यो काम धातुमा फसाउने तत्त्वहरू पनि अनि 3 किसिमका छन् होइन, 3 किसिमका छन्। एउटा ठुलो, एउटा मध्यम स्तरको, एउटा सानो स्तरको। ठुलोको पनि 3टा छन्, ठुलोको ठुलो, ठुलोको बीच मध्यम, ठुलोको सानो। बीचको पनि 3टा छ, मध्यम स्तरको पनि 3टा छ, मध्यमको ठुलो, मध्यमको मध्यम, मध्यमको सानो। सानोमा पनि 3 भाग लागेको हुन्छ, सानोको सानो, सानोको मध्यम, सानोको ठुलो गरेर 3 × 9 किसिमका बिथोल्ने तत्त्वहरूलाई यहाँ भाग लागेको हुन्छ। 9 किसिमको बन्धनले हामीलाई काम धातुमा बाँधिराख्छ, रूप धातुमा जानबाट यसले हामीलाई रोकिरहेको हुन्छ। हो त्यो काम धातुको बन्धन जुन छ 9वटा, यसलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। त्यो त्याग्नको लागि अनि यो 9वटा मध्ये पहिलो 3टा ठुलोको ठुलो, ठुलोको मध्यम, ठुलोको सानोलाई यो ध्यान गरेर त्याग्छ अरे पहिला। भनेको मतलब त्यो मोटामोटीलाई चाहिँ धेरै त्याग्छ। शरीरमा लागेको लुगा धेरै फोहोर मैला भएको छ भने पहिलोपल्ट साबुन घोट्दाखेरि अलि मोटो मैला जान्छ नि, हो त्यस्तो किसिमले त्यसलाई पहिला त्याग्छ। अनि अर्को गावद्वीपा अरे गावद्वीपा भनेको चाहिँ अहिले ध्यान गरेको त्यसै ध्यान निरन्तरता दिएर जाँदाखेरि अनि आफ्नो शरीर र आफ्नो मनमा प्रीति भन्ने आउँछ। प्रीति एक किसिमको प्रीति भने आनन्द जति हो,
प्रीति भन्ने एक किसिमको अनुभूति जाग्छ अरे। त्यो अनुभूतिले चाहिँ के काम गर्छ अरे भन्दाखेरि चाहिँ अनि कामा धातुमा बाँधेर 9वटा थियो नि, 9वटा मध्ये 3टा फ्याँक्यो। अब बिचको 3टा हुन्छ होइन, मध्यमको ठुलो, मध्यमको मध्यम, मध्यमको सानो हो, त्यसलाई पखाल्छ फेरि होइन। तपाईँले लुगा धुँदाखेरि बाक्लो मैल फ्याँकिसकेपछि बिचको भएको मैल हुन्छ नि, फेरि साबुन घोर्नुपर्छ नि त्यहाँ, अनि मात्रै त्यो बिचको भएको मैल पनि जान्छ नि। हो त्यस्तै गरेर यसले फेरि त्यसलाई फ्याँक्छ। त्यसपछि चोपाको मीमांसा भन्ने एउटा छ, त्यसलाई प्रयोगमा ल्याउँछ, त्यसलाई ध्यानमा उतार्छ। त्यसलाई ध्यानमा उतार्दाखेरि त्यसले के गरे, मीमांसा भने त विवेचना जाँच गर्नु भनेको नि त। अनि त्यसले चाहिँ जाँच गरेर हेर्छ, जाँच गर्छ भने काम धातुमा बाँधेर राख्ने बन्धनहरू होइन 6वटा त त्यागिसक्यो, अब छ कि छैन बाँकी भनेर हेर्छ अरे के। अब छ कि छैन बाँकी भनेर हेर्दाखेरि 9वटा मध्ये 6वटा त फ्याँकिसक्यो नि त, 6वटा फ्याँकिसक्यो नि, अझै छ कि छैन भनेर हेर्छ, विचार गर्छ, जाँच गर्दै हेर्दाखेरि अनि त्यसले अझै पनि 3टा बाँकी रहेको चाल पाउँछ अरे। 9वटा मध्ये 6वटा त फ्याँकिसक्यो, बाँकी 3टा अझै रहेको उसले चाल पाउँछ। चाल पाइसकेपछि अनि उसले चाहिँ यो जेरोथा भन्ने प्रयोग अन्त भन्ने मनस्सिकारमा जुड्छ। प्रयोग अन्त 3टालाई फ्याँक्ने तयारीमा जुड्छ ऊ, ती बाँकी 3टालाई फ्याँक्ने तयारीमा ऊ जुड्छ। जुट्दाखेरि त्यही अहिकै काम धातु एकदम गल्ती, रूप धातु राम्रो छ भन्ने हिसाबले त्यसतर्फ ध्यान दिएर चित्तलाई त्यसतर्फै झुकाएर अलिक बढी नै ध्यानमा जोड दिन्छ। यसरी ध्यानमा जोड दिँदै जाँदाखेरि उसले त्यो 3वटा पनि फ्याँक्छ। काम धातुमा बाँधेर राख्ने जुन 9 किसिमका बन्धनीहरू छन्, यो 7वटा मनस्सिकार मध्ये पहिलो 6वटा मनस्सिकारको ध्यानले तिनीहरूले त्याग्न सफल हुन्छ। सफल हुन साथै अनि प्रयोग अन्त फल मनस्सिकार, अनि त्यहाँ फल मनस्सिकार हो साथ प्रथम ध्यान प्राप्त भइसक्यो। तपाईँ मैले जुन माथि देखाएँ नि, यो प्रथम ध्यान भूमि त्यहाँ तपाईँ पुगिसकेको हुन्छ। तपाईँको शरीर भलै यो जम्बुद्वीपमा भए तापनि तपाईँको चित्त चाहिँ गोत्र परिवर्तन गरेर त्यहाँ पुगिसक्यो। तपाईँको मन चाहिँ अब ब्राह्मणलोकको मन भइसकेको हुन्छ, बुझ्नु भयो नि के। शरीर पनि काम धातु भए तापनि शरीरमा कति राम्रो गुणहरू कपासिटी भएर आइसकेको हुन्छ। अनि त्यसपछि निन्द्रा पनि पुरै बन्द हुन्छ, रिस भन्ने चाहिँ आउँदै आउँदैन, हुँदै हुँदैन, बुझ्नु भयो नि के। त्यस्तो अवस्था भएर जान्छ अरे। हो यसरी चाहिँ लौकिक भावना मार्गले यो काम धातुमा बाँधेर राख्ने बन्धनलाई 7वटा मनस्सिकारलाई ध्यानमा उतारेर अनि उसले ध्यान गरेपछि काम धातुबाट रूप धातुको प्रथम ध्यान भूमि प्राप्त गर्छ। यता कतै सुन्दाखेरि चाहिँ प्रथम ध्यान भूमि पाएको सङ्केतमा चाहिँ शरीर पुरै तल पृथ्वीमा भाँसिँदै गए जस्तो कहिले काहीँ महसुस पनि हुन्छ अरे भन्छ के अरे। जोस मतलब प्रथम ध्यान भूमि पक्का तपाईँलाई प्राप्त भएको त्यसलाई चाहिँ अर्पणा ध्यान हो। फेरि त्यो उपचार ध्यान होइन, प्रथम ध्यानमा पुगेपछि फेरि यो ध्यानको भाषामा त्यसलाई अर्पणा भन्छन्। अर्पण ध्यान तपाईँले प्राप्त गर्यो, शान्तिन कि मुइसी प्राप्त भयो। त्यसलाई प्राप्त गराउने जुन त्यो उपचार ध्यानहरूलाई चाहिँ उपचार भनिन्छ, त्यसलाई चाहिँ शान्तिन कि निर्दोक भनिन्छ उपचार ध्यान। त्यसबाट प्राप्त भएको उपलब्धि चाहिँ प्रथम ध्यान, त्यसलाई चाहिँ अर्पण ध्यान, पहिलो अर्पण ध्यान प्राप्त भयो नि त। त्यो प्राप्त हुन साथै अब काम धातु अन्तर्गत पर्ने वैगुणीहरू तपाईँमा हुँदैन, निन्द्रा लाग्ने हुँदैन, निन्द्रा हटेर जान्छ होइन, रिस आउने हुँदैन, चिन्ता हुने हुँदैन। त्यो नभएपछि तपाईँ आयु लम्बिँदै जान्छ, स्वास्थ्य हुँदै जान्छ। किन मन स्वास्थ्य भइसक्यो, शरीर पनि स्वास्थ्य भइसक्यो भने चाहिँ आयु त लम्बिने उसै भइहाल्यो। यस्तो किसिमले अगाडि बढ्छ अरे। आज अलिकति ध्यानको विषय भएको अलिकति गाह्रै छ, त्यसकारण आज हामी धेरै अगाडि नजाउँ। यतिमै आजको प्रवचन
अरूको चाहन्छु र फेरि पनि एकपल्ट मनमा राख्न लागि छोटकरीमा म भन्न चाहन्छु। अनि आज हामीले के त भन्दाखेरि आज हामीले भावना मार्ग दर्शन मार्गको कुरा पनि सकेर भावना मार्गमा हामी आइरहेका छौँ। भावना मार्गको बारेमा हामीले कुरा गऱ्यौँ। दर्शन मार्गमा हामीलाई अनुभूति आएका कुराहरूलाई नै सम्यक मार्गको हिसाबले भावना मार्गमा त्यसैलाई निरन्तरता दिएर जाने भयो। यो कुरा तपाईँले थाहा पाइहाल्नुभयो। र भावना मार्गमा अर्को एउटा नयाँ कुरा के आयो भन्दाखेरि लौकिक भावना मार्ग पनि छन् भन्ने कुरा आयो। लोकोत्तर भावना मार्ग, लौकिक भावना मार्ग। अहिले दर्शन मार्गले प्राप्त भएको कुरालाई नै निरन्तरता दिएर जान्छ, त्यसलाई भनिन्छ लोकोत्तर भावना मार्ग। फेरि लौकिक भावना मार्ग पनि छ। त लौकिक भावना मार्ग चाहिँ कसरी प्राप्त गरिन्छ भन्दाखेरि चाहिँ समताबाट समता कसरी प्राप्त गरिन्छ भन्दाखेरि कल्याण मित्र गुरुको छत्रछायामा रहेर उहाँले तपाईँको मन सुहाउँदो दिएको कर्म स्थानमा चित्तलाई टिकाएर, चित्तलाई त्यहाँ टिकाउने उपायहरू अपनाएर, चित्तलाई टिकाएर त्यसको विकास गर्दै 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 अगाडि अगाडि गएर अनि काममा एकाग्र चित्त भन्नेको अवस्थामा पुगेपछि अनि तपाईँले केही हदसम्म चित्तलाई आफ्नो बसमा पारेको हुन्छ, तर समता प्राप्त चाहिँ भएको हुँदैन। त्यसपछि फेरि त्यसलाई नै खुड्किलो मानेर अगाडि बढ्दै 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 गएपछि अनि अनि प्रथम ध्यानको उपचार ध्यान प्राप्त हुन्छ अरे। त्यो उपचार ध्यानलाई नै आधार मानेर तपाईँ अरहत पनि हुनसक्छ। त्यो खालको अरहतमा चाहिँ गहना रिद्धि सिद्धि चमत्कारका गहना देखाउन सक्ने अरहत चाहिँ हुँदैन। त्यो अरहत त हो त्यो भनिन्छ। अब चमत्कार रिद्धि सिद्धि सबै देखाउने गहना सहित भएको अरहत हुनलाई चाहिँ तपाईँले फेरि यी लौकिक भावना मार्गबाट गएर अनि यो के अरे यो प्रथम ध्यान भूमि, तृतीय ध्यान भूमिहरू पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यहाँबाट मात्रै त्यस्ता रिद्धि सिद्धि चमत्कार देखाउन सकिन्छ होइन। त्यसको लागि कसरी जाने त भन्दाखेरि अब काम धातुबाट रूप धातुमा पुग्नु पर्यो। र काम धातुलाई फ्याँकेर रूप धातुमा पुग्नुको लागि त काम धातुको वैगुण देख्नु पर्यो, काम धातुको गल्ती देख्नु पर्यो, तब नै त्यसलाई छोड्न मन लाग्छ। नत्र यहीँ राम्रो यहीँ ठिक छ भने बस्यो भने किन छोड्ने हो। त्यसकारण काम धातुमा वैगुण छ, काम धातुमा आयु छोटो छ, यहाँ रिस आउँछ, यहाँ चिन्ता धेरै हुन्छ, यहाँ आसक्ति धेरै हुन्छ, यहाँ मनको चञ्चलता पनि अधिक छन्, त्यसले गर्दाखेरि आयु छुटिन्छ भन्ने कुराहरू काम धातुको वैगुण अवगुणहरू हुन् भने रूप धातुमा त्यहाँ रिस आउँदैन, त्यहाँ चिन्ता छैन, त्यहाँ अधिकांश आसक्तिहरू हुँदैन। त्यो भएकोले उनीहरूको मन स्वस्थ हुन्छ। त्यो भएपछि आयु लम्बिन्छ भनेपछि त्यहाँ पो राम्रो रहेछ भनेर त्यसतर्फ जाने चित्त त्यसतर्फ झुक्छ। त्यसतर्फ झुक्दाखेरि अब जाने कसरी त यतिकै त त्यहाँ पुग्दैन भन्दाखेरि यो सातवटा मनस्सिकारलाई अभ्यासको साधनामा उतारिन्छ। बुझ्नु भने के सातवटा मनस्सिकारले अभ्यासको साधनामा उतारेर अनि काम धातुमा बाँधेर राख्ने 9 किसिमका बन्धनहरूलाई क्रमशः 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 फ्याक्दै लान्छ। अनि लान साथै अनि उसको चाहिँ प्रथम ध्यान भूमि प्राप्त हुन्छ। आज हामीले यही सिक्यौँ होइन। भोलिदेखि अब द्वितीय तृतीय गरेर अगाडि बढ्छौँ। कमसेकम यो लौकिक भावना मार्गको बारेमा लगभग भोलि हामी केही हदसम्म बताउनेछौँ। यति भन्दै आज हामीले जति पनि यहाँ अध्ययन गरेको सबै पुण्यलाई चाहिँ सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिप ङे थम्ने ङे पे डाना फम्ने के गाना चे बलों ठुबाई सिपे छोले डोवा डोलो वराइशु